35 गरी 690 वटा घटनाहरू हाम्रो गाउँपालिकाका सबै वडा कार्यालयहरूका पञ्जीकरण
पदाधिकारीहरु मार्फत दर्ता भएका घटनाहरु छन् 80 सालको अस्कार मसान्त सम्म हाम्रो 252 जना लाग ग्राहीहरु अध्यावधि हुनुहुन्थ्यो भने अहिले सम्म 341 जना नयाँ अध्यावधि भई 2593 जनाको हाम्रो अहिलेको अध्यावधि तथ्याङ्क रहेको छ त्यस्तै गाउँपालिकाको राजस्व तर्फ हेर्दा हामीले 1 करोड 45 लाख रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा 1 करोड 33 लाख 75306 रुपैयाँ प्राप्त भइसकेको छ अर्थात लक्ष्यको 92.24% प्राप्त भइसकेको छ हामी लक्ष्य प्राप्तिको करिब नजिक अवस्थामा आइपुगेका छौं गाउँपालिकाबाट 1 करोड 18 लाख 48746 रुपैयाँको राजस्व संकलन भएको छ वडा नम्बर 1 बाट 142258 वडा नम्बर 2 बाट 79164 वडा नम्बर 3 बाट 224110 वडा नम्बर 4 बाट 163840 वडा नम्बर 5 बाट 265940 वडा नम्बर 6 बाट 198815 वडा नम्बर 7 बाट 286324 वडा नम्बर 8 बाट 166109 यति हामीलाई प्राप्त भयो जम्मा 137 वटा योजनाहरु रहेकोमा अहिले सम्म 87 वटा योजनाको मात्रै सम्झौता भएको छ सम्झौता गर्न बाँकी 50 वटा योजनाहरु हिजोको दिनसम्म पनि सम्झौता गर्न बाँकी छन् 50 वटा योजनाहरु यो सम्झौता गर्न बाँकी रहेका योजनाहरुको हकमा हामीले अत्यन्तै अनुरोध गरिरहेका छौं सम्बन्धित उपभोक्ताहरु लाभग्राहीहरु जनप्रतिनिधिहरु हामी सबै कर्मचारीहरु सबै एकजुट भएर अत्यन्तै समयमा यी योजनाहरुलाई सम्पन्न गर्नका लागि हामीले प्रयत्न गरिरहेका छौं यही अनुसारको सूचना सहजीकरण गरिरहेको अवस्था यहाँलाई जानकारी गराउन चाहन्छु साथसाथै सम्पूर्ण योजनाहरु वैशाखको 10 गते भित्र सम्झौता भएर जेठ मसान्त भित्र भुक्तानी हुने तरिकाले अगाडि बढाइदिनु हुन पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु योजनाहरुको हामीले प्राविधिक मापदण्ड सम्पन्न गरेर प्रतिवेदन तयार गरिसकेको अवस्था छ केही योजनाहरुको प्रतिवेदन तयारीको चरणमा पनि रहेको छ अहिलेसम्म 43 वटा योजनाहरु रनिङ प्रोजेक्टका रूपमा रहेका छन् निर्माणाधीन अवस्थामा छन् 43 वटा योजनाहरु भने लागत अनुमान तयार भएका तर सुचारु नभएका योजनाहरु पनि थुप्रै छन् ती मैले सम्झौता गर्न बाँकी भनेका योजनाहरु नै यसको क्याटेगोरीमा पर्छन् हेर्दा पशु सेवा शाखामा 40 लाख रुपैयाँ बजेट विनियोजन भएकोमा जम्मा 9,50,000 बराबरको वित्तीय प्रगति हासिल गरेका छौँ भौतिक प्रगति प्राप्त भए तापनि लागि भैँसी प्रबन्धन कार्यक्रम 50% अनुदानमा यो सम्झौताको चरणमा रहेको छ सम्बन्धित विषय गर्न खोज्नुभयो त्यही तपाईँको नाम ठेगाना प्रष्ट भनिदिनु होला त्यो किनभने हामीलाई जरुरी छ हाम्रो मान्छे हो उसले पनि तपाईँले कसले प्रश्न सोध्यो त्यो विषयसँग सम्बन्धित कति जानकार मान्छे हो भन्ने कुरा पनि हामी विषयगत प्रगति समीक्षा तथा सार्वजनिक सुनाई कार्यक्रम यो विभिन्न कारणहरूले गर्दाखेरि कोभिड मुख्यतः पनि लामो समय यो सार्वजनिक सुनाई हुन सकेको थिएन सार्वजनिक सुनाई प्रगति समीक्षा तथा सार्वजनिक सुनाई भएको छ यसका लागि म गाउँपालिका परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु गाउँपालिका मध्येको एक हो भूगोलको हिसाबले राजनीतिक आर्थिक सामाजिक सबै हिसाबले हामीहरू पछाडि परिरहेका छौँ र तत्काल एउटा कार्यक्रमहरू जुन हाम्रो यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 को यो घारखोला यो हामीहरूले कालीगञ्ज यो घारखोलाबाट उतापट्टि जुन अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 को तल बगरमा पर्ने जुन बेली ब्रिज थियो पहिला बनेको बेली ब्रिज उता जुन पल्ल बगरमा लैजाँदै गर्दाखेरि अङ्गहरू बेली नगरपालिका र रघुगङ्गाको बिचमा पनि एउटा गल्सोरमा एउटा बेली ब्रिज छ त्यस पछाडि आएर रघुगङ्गा गाउँपालिका र अन्नपूर्ण गाउँपालिकासँग जोडिएको अर्को ब्रिज बेली ब्रिज हुँदाहुँदै वहाँको नजिकका बेली ब्रिज छोडेर किन हाम्रो यो यहाँको बेली ब्रिज भेट्यो कुनै पनि संस्थाहरूले अर्को ल्यायो होला अरूसँग समन्वित भइसके पछाडि पनि एउटा स्थानीय तह सरकारसँग समन्वय गर्ने कुरामा तपाईँहरूसँग समन्वय नगरेको हो अथवा रघुगङ्गाको बेनी नगरपालिकाका जनप्रतिनिधिले छुन नदिने र हामीलाई जे पनि गरे हुन्छ भनेर गरेको अथवा के हो यसको बारेमा विस्तृत रूपमा तपाईँहरूले बुझाइदिनका लागि मैले अनुरोध गरेँ घारखोला खिवाङ चित्रे घोडेपानी सडक अन्तर्गत जुन काम भइरहेको छ अन्य आयोजनाको तुलनामा त राम्रै भइरहेको छ हामीले पनि यसमा धेरै मिहिनेत गरेका छौँ अघिल्ला जनप्रतिनिधिहरूले वडाबाट पनि राम्रो भइरहेको छ तर पछिल्लो समय निर्माण व्यवसाय र आयोजना पक्षले अब अन्तिममा आइपुग्दाखेरि उनीहरूले जुन रूपले कार्य प्रगति अगाडि लानु पर्थ्यो आर्थिक र भौतिक प्रगति अगाडि बढ्नु पर्थ्यो त्यो बढेको छैन र निर्माण व्यवसायले अब यत्तिकै हालताल गर्ने र छोड्ने जस्तो अवस्था छ यसका लागि पनि
अन्य आयोजनाले काम गरिरहेको भए पनि यसका लागि सरकार भइसके हिसाबले तपाईले पनि जुन रूपले तदर्थका साथ तपाईहरुले सहयोग गर्नुपर्ने हो अनुगमन गर्नुपर्ने हो निगरानी गर्नुपर्ने हो त्योमा पुगेको देखेको छैन त्यसका लागि पनि तपाईहरुले यो विषयमा पनि जानकारी गराइदिनु होला त्यसैगरी अन्नपूर्ण गाउँपालिका हाइड्रो हब पनि हो त्यसैगरी न्याचेन 10 वटा आयोजनाहरु बन्दै छ हाइड्रो प्रोजेक्टहरु 10 वटा बन्दै छ कति सम्पन्न भइसके मिस्त्री सम्पन्न भइसक्यो भलेन्दी सम्पन्न भएर उले म विद्युत दिइसकेको छ भने केही आयोजनाहरु बन्दै छन् र केही बन्ने तयारीमा छन् तर जुन मिस्त्री क्यास्केड अन्तर्गतको जुन 12 मेगावाट यही देखि पारि ल्याएर गर्ने भनेर एउटा उनीहरुले फिजिबिलिटी स्टडी गर्दै छन् त्यसका लागि तपाईहरु सरकार प्रमुख हुनुहुन्छ तपाईहरुसँग सबै अधिकार छ तर त्यहाँका जनताहरुसँग त्यहाँका जनप्रतिनिधिसँग एकपटक सल्लाह नगरिकन तपाईहरुले अध्ययन अनुमति दिनुभएको छ के कारणले त्यहाँका जनप्रतिनिधि र त्यहाँका स्थानीयहरुसँग नदिकन तपाईहरुले त्यो अध्ययन अनुमति दिनुभएको हो त्यहाँबाट व्यापक जनगुनासो आएको छ यसका लागि पनि तपाईहरुले जवाफ दिनका लागि म अनुरोध गर्दछु अरुण प्रशासकले सरले पनि भन्न सक्नु भएको छ शिक्षा युवा तथा खेलकुद शाखा भनेर यो शिक्षा युवा तथा खेलकुद शाखाले गर्ने काम भनेको शिक्षामा मात्रै गर्छ अहिलेसम्म युवा र खेलकुद भनेको त्यहाँ छोडेको कुनै पनि काम गरेको पनि गरेको छैन हामीहरूले एउटा केही कुराहरु जान्दै गर्दाखेरि एउटा भलिबल खेल्न जाँदाखेरि पनि मैले कतिपटक बडा सरलाई नै भनेको छु यसमा मलाई खासै अप्ठ्यारी छैन यो कुनै त्यस्तो खालको छैन भन्नु भएको छ कि शिक्षाको मात्र काम गर्ने भने हटाइदिउँ होइन भने हामीले पाउने त्यहाँबाट पाउने अधिकारका कुराहरुमा पनि के कसरी पाउनु पर्ने हो अथवा अन्यबाट पाउने हो त्यसका लागि पनि तपाईहरुले बुझाउनका लागि मैले अनुरोध गरेँ किनकि नदीमा फालेका छौँ त्यसका लागि व्यवस्थापन व्यवस्थापन केन्द्र तत्कालै बनाउनका लागि पनि तपाईहरुसँग अनुरोध गर्दछु त्यसैगरी यो मैले पटक पटक मैले एउटा सामाजिक सञ्जालबाट पनि आफैले कुरा राखिरहेको छु यो कुनै पनि आयोजनाले काम गर्ने बेलामा त्यस आयोजनाले काम गर्ने बियो के हुन्छ के कसरी काम गर्ने त्यसले स्थानीयलाई कसरी प्रभाव पारेको छ क्षतिहरू कसरी न्यूनीकरण गर्ने मेडिकेसन गर्ने भन्ने विषयमा उनीहरूको बियो के भन्ने हुन्छ त्यसमा हेऱ्यौँ भने पनि यो बाटोमा जुन काम गरिरहेको छ यसले पुरै सिँचाइ गर्नुपर्ने हुन्छ तर हामीहरूले विभिन्न समयमा अनुरोध गऱ्यौँ हाइड्रोलाई भन्यो कहिले आयोजनालाई भन्यो बाटोमा हालेको छ तपाईँहरू यहाँ बस्नुभएको छ पारीको कर्मचारीहरू यहाँसम्म आउँदै गर्दाखेरि तपाईँका ड्रेसहरू यहाँ आउँदाखेरि अर्को लाउनु पर्ने अवस्था छ त्यसका लागि पनि तपाईँहरूले ध्यान दिनका लागि मैले अनुरोध गर्छु मेरो श्याम पूजा आफ्नो भनाइलाई चाहिँ के नाच्न नजान्दिने आँगन टेढो हुने जस्तै त्यस्तै जस्तो मैले चाहिँ कता कताको भन्छु त्यसलाई चाहिँ मिलाएर सबैले मिलाएर चाहिँ सुन्नु होला पहिला अन्नपूर्ण गाउँपालिकाको 5.5 करोड जति चाहिँ बेरुज छ त्यो बेरुजलाई त्यसलाई चाहिँ बेरुजीलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ यो गाउँ सभाले चाहिँ अन्नपूर्ण गाउँपालिका सभाले चाहिँ लेखा समिति गठन गर्यो भनेको थियो तर त्यहाँनिर चाहिँ अझै पनि हामीले चाहिँ लेखा समिति किन गठन नगर्ने हामीसँग के हामी जनप्रतिनिधि भएको अर्थ के भन्ने कुराहरू आउँछ यहाँनिर किनकि हामी लेखा समिति गठन गऱ्यौँ भने हामीले 5.5 करोड बेरोजगारलाई खर्च गर्न सक्यौँ भने अन्नपूर्ण गाउँपालिकाले केही विकासमा त फन्डको मार्न सक्थ्यो नि त्यहाँनिर समिति गठन गर्नेमा हामी तपाईँ हामीलाई केले छेक्छ कि भ्रष्टाचार गर्नेलाई छेक्यो कि काम गर्नेलाई छेक्यो कि यहाँनिर चाहिँ हामी अन्नपूर्ण गाउँपालिका चाहिँ एकदम ध्यान दिनु अति जरुरी छ पक्ष हाम्रो सेवा गरेर हेर्नु त तपाईँहरूको हेर्नुहोस् त्यहाँ तलतिर हेर्नुहोस् सेवाघराईले कति दुःख पाइरहेको छ कति लाइन गरिबसेको छ तसर्थ सेवाघराईलाई चाहिँ बस्ने कक्षीको व्यवस्था चाहिँ गराइदिनुपर्छ हामीले किनकि कर्मचारी मात्रै कुर्सीमा बस्ने थिए हाम्रो अन्नपूर्ण गाउँपालिका विभिन्न ठाउँबाट आउनुभएका सेवाघराईहरू चाहिँ उभिने पानी आउँदा कहाँ उठिने तिनीहरूले पानीमा रुस्ने घाम लाग्दाखेरि घामको उसले घामले पोल्ने त्यस्तो नहोस् सेवाघारी कक्षी होस् अनुठो लागिरहेको छ विषयगत शाखामा एकदम जिम्मेवारी भवन गर्ने व्यक्तिहरू यस्तो हाम्रो अन्नपूर्ण गाउँपालिका सार्वजनिक सुनाई कार्यक्रममा उपस्थित हुनुपर्छ कि हामी विषयगत शाखामा मात्रै प्रतिनिधित्व गरेर जिम्मेवारी भवन मात्रै पोस्ट मात्र पाएको हुन्छ त्यसको भवन गरेर अन्नपूर्णलाई समृद्ध अन्नपूर्ण गाउँपालिका बनाउनुपर्छ त्यसको लागि विषयगत शाखाको प्रतिवेदन के छ अहिलेसम्म हामीलाई खै यसको विषयगत प्रतिवेदन अहिलेसम्म सुनाएको छैन तसर्थ यहाँ पोस्ट मात्र लिएर हुँदैन काम गर्नुपर्छ काम गर्नलाई मात्रै हामी जनताले भोट दिएर हो हामी सबै जनप्रतिनिधि सबै अनि गाउँपालिकाका बुद्धिजीवी वर्गहरूलाई पनि यहाँ समेटिएर हामीले चाहिँ काम गराउनुपर्छ तब मात्र समृद्धि अन्नपूर्ण गाउँपालिका बन्दछ तिनीहरूको लागि विकासको लागि चाहिँ हाम्रो हामीले चाहिँ पर्यटन समितिहरू पनि गठन गर्नु पऱ्यो हामीले
मेरो नाम लोकबहादुर पुर्जापुन अनुभरण गोपाल र मैले म सानो मान्छे सानै कुरा गर्छु छोटै कुरा गर्छु मसँग मैले अहिले टिप्पण पनि गरेको छैन र मेरो भनाई केमा केन्द्रित हुन्छु भने एउटा भौतिक पूर्वाधार विकास तर्फ अलिकति अप्ठ्यारो अवस्थाहरु परेको के कारणले अवस्था अप्ठ्यारो पर्यो भन्ने कुराहरुमा म यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छु नगरपालिका पदाधिकारी सरहरु मिसहरुले यो कुरा मनन गर्नुपर्छ जस्तै हाम्रो स्काइबेटर प्रयोग गरेर कतिपय गाउँ टोल छिमेकमा बाटो खन्ने प्रक्रियाहरु हुन्छन् र बाटो खन्ने प्रक्रिया गर्दा गर्दै उपभोक्ता समितिहरु गठन गरिन्छ अहिले त्यो अवस्थामा उपभोक्ता समितिहरु गठन गर्न पनि गाउँको जनता गाउँको छिमेक सबैले हम्मे हम्मे परेको अवस्था छ के कारणले त्यस्तो हुन्छ भन्दा मेरो विचारमा जस्तै स्काइबेटर कम्पनीहरु अन्नपूर्ण गाउँपालिकामा छिमेक मात्र भए जस्तै मैले दुई चार वर्ष अगाडि म आफैको अध्यक्षतामा मैले हाम्रो सागर पुरवाल बाबुलाई प्रयोग तीन वर्ष मैले प्रयोग गरेको अनि बेनीबाट ल्याउनु पर्छ स्काइबेटर एकचोटि कुबीर श्रेष्ठजीलाई मैले र अहिले पछि गएर सुरत केसी उहाँ भाइको नेतृत्वमा मैले जम्मा टोटल 6 लाखको योजना अगावै सम्पन्न गरिसकेको थिएँ र अहिले सुनिन्छ कतिपय उपभोक्ता साथीहरूले के भन्दैछन् हामीलाई बरक गाह्रो हो केही सहजीकरण पालिकाले सहजीकरण गर्नुपर्ने हो कि के हो स्काइबेटर खोजेरै पाइन्न हामीलाई अप्ठ्यारो छ टाढाबाट मगाउनु पर्छ हामीसँग कति लाख हुन्छ तिन चार लाखको योजना छुट्याइएको हुन्छ तिन चार लाखले उहाँ बेनीबाट स्काइबेटर मगाउनु पर्छ त्यो समस्या छ जस्तै अघि अस्ति दबाको भाइहरूले मसँग त्यही कुरा गर्दै थिए हामीलाई त पुरा गाह्रो हो के गर्ने होला तपाईँको कन्ट्याक्टमा कसै मेसिनहरू भेट्न सकिन्छ कि भन्ने कुरा गर्नुभएको थियो मैले कता कन्ट्याक्ट गरिदिनु पालिकासँग समन्वय गर्नुहोस् पालिकालाई भन्नुहोस् जनप्रतिनिधि साथीहरूलाई भन्नुहोस् मैले यो भनेकै कुरा हो विषयहरूमा पनि विगत अगाडिको कुराहरूमा स्काइबेटरको लागि पालिकाले पनि एउटा स्काइबेटर किन्नुपर्छ भनेर त्यो अभियान जारी राखेको छ हुँदैछ भन्ने कुरा यो जानकारी गराउन चाहन्छु र त्यही भए हामीले गाउँ हाम्रो यो स्थानीय सरकारले हाम्रो स्थानीय ठाउँ र हाम्रो होराटोलको योजना मात्रै नहेरेर हाम्रो प्रदेशका योजनाहरू विगतका योजनाहरू के भइराखेका छन् र सङ्घीय योजनाहरू के भइराखेका छन् भन्ने कुरा एउटा उदाहरणको लागि भन्दै गर्दाखेरि जस्तै पोखरेबाट एउटा मटरेपुरको योजना परेको थियो हामीले यो बेली ब्रिजको कुराहरूलाई पनि पहिला सडक विभागदेखि लिएर अन्य निकायमा पनि हामीले प्रस्तुत गरेका थियौँ किन भन्दा यो हाम्रो पुल चाहिँ सरकारी योजना परेको हुँदाखेरि यो बेली ब्रिजहरू यहाँ नभएर अन्त अन्त कता कता भौतारीको अवस्थाहरू छन् तर हाम्रो स्थानीय ठाउँ रुक्से छाडा त्यो ठिक छ र हाम्रो बेली ब्रिजलाई धेरै टाढा कसरी गयो भन्ने कुराहरू
सबै साथीहरुलाई अवगत गराउन चाहन्छु र त्यसलाई पालिका स्थानीय सरकारले कसरी र सरकारको नीति भनेको आज छ भोलि छैन त्यो अवस्था सबैलाई अवगतै भएको कुरा हो गत विगतका सरकारहरुले गरेको कुराहरु हामीले किन घचघचाउने हैन नगर्दिनु होला मैले स्वयं त्यो ठाउँमा त्यो के भएको छ भन्ने कुरा मसँग साधारण साथीहरुलाई चाहन्छु कि मैले त्यहाँको जनपद साथीहरुलाई है यस्तोबाट वञ्चित गराउनु पर्छ भोलि बयान व्यक्ति किन नजाऊ स्वेच्छाले खाना दिए खाऊ स्वेच्छाले खाजा दिए खानुस् तर पैसा चास भनेर चाहिँ लिने यो अलिकति पालिका स्तरबाट पनि यो सुझाव उहाँलाई गराइदिनु होला भन्ने मैले जिज्ञासा गर्दै मेरो एक दुई शब्दमा मैले सम्बोधन नगरी यहाँहरूले सोधिएका प्रश्नहरूको क्रममा छौँ हामी सिक्दैछौँ र तैपनि आज जनताहरूले जवाफ प्रश्न सोध्ने जनप्रतिनिधिले जवाफ दिने यो आजको विशेष यो कार्यक्रम हो र पनि यहाँहरूले जति जिज्ञासा गरेर प्रश्नहरू सोध्नु भएको छ र सर्वप्रथम उठाइरहेको थिए यो चौमासी गुम्बा सार्वजनिक सुनाइ गर्नुपर्छ भनेर मैले बोलिरहेको थिएँ तर यो यसो हुन सकेको थिएन मैले नयाँ अधिकृत सर आइसकेपछि पनि यो काम तुरुन्तै गरौँ भनेर यो अहिले हामी पालिका स्तरमा हामी यो सार्वजनिक सुनाइ गर्दैछौँ हामी सकेसम्म हामी वडा स्तरमै गएर यो सार्वजनिक सुनाइ गर्ने हामी हाम्रो पहल हुनेछ हामी निश्चित रूपमा हामी वडा स्तरमै गएर सार्वजनिक सुनाइ हुनसक्छ वार्षिक रूपमा हामी सार्वजनिक सुनाइ कार्यक्रम गर्ने नै छौँ र आज पहिलो जिज्ञासा यो बेली ब्रिज पोखरे बगरको बेली ब्रिज सम्बन्धमा कुरा उठाउनु भएको छ र यो बेली ब्रिज जुन पुल छ त्यो हाम्रो गाउँपालिकाको महतत्वमा अधीनमा नहुने रहेछ यो चाहिँ के त सडक विभागको महतत्वमा हुन्छ र सडक विभागले जहाँ निर्णय गर्छ त्यसैमा यो चाहिँ लिएर जाँदो रहेछ मैले एकचोटिको बैठकमा यो दुईवटा बेली ब्रिज हाम्रै गाउँपालिकामा व्यवस्थित गर्छौँ भनेर मैले भनेका थिएँ तर अन्य गाउँपालिकाको अध्यक्षज्यूहरू सिडिओ साहब लगायतले मलाई एउटा कठपुतली जस्तो अथवा एउटा मलाई हाँसोमा उडाइदिए यो बेली ब्रिज अन्नपूर्ण गाउँपालिकाको महतत्वमा हुँदैन अनि यो बेली ब्रिज भनेको अब तपाईँहरूले भनेर तपाईँको ठाउँमा लाग्नुहुन्छ भने अरू अन्य विकास निर्माणको कामहरूमा हामीले अन्नपूर्णलाई कसरी सहयोग गर्न सक्छौँ भन्ने खालका कुराहरू भएको हुनाले र यो बेली ब्रिज हाम्रो गाउँपालिकाको महतत्वमा रहँदैन र सडक विभागको महतत्वमा रहने भएको हुनाले यो बेली ब्रिज यसरी व्यवस्थापन भएको छ निम्ति अनुगमनका कुराहरू उठाउनु भएको छ यो बारम्बार हामी यसबारेमा त्यहाँका ठेकेदार लगायत जिम्मेवार लिएका व्यक्तिहरूसँग हाम्रो फोन सम्पर्क भइरहेको छ हामी पोखरे बगरदेखि चित्रे जहाँ अन्तिमसम्म पनि हामी अनुगमनमा गएका छौँ हामीले अनुगमन नगरेको होइन हामी त्यहाँ उपाध्यक्ष म्याडम अनि त्यसपछि रामबहादुरजी हामी त्यहाँ गएर बिचबिचमा भएका बाटोहरूमा पनि यसरी तपाईँहरू जानुपर्छ भन्ने सुझावहरू पनि दिएका छौँ र हामीले बारम्बार कुरा उठाइरहेका छौँ कार्य काम अलि ढिलो गतिमा जानका कारण के भन्छ त भन्दाखेरि त्यहाँ बालुवा नपाइएको कारणले उनीहरू अहिले बालुवा नपाएको र उहाँ मिलनचोकबाट ल्याउनु पर्ने र बिचमा त्यो बेनी यता जलेश्वरको बाटो बन्द भएको कारणले दिनभरिमा हामीले एक ट्रिप मात्र बालुवा ल्याउन सक्छौँ हामीले कसरी काम गर्न सक्छौँ भन्ने उनीहरूको जवाफ आएको छ र यसमा अलिकति ढिलासुस्ती हुन पुगेको छ चेकको ले चाहिँ असार मसान्तसम्म हामी कुनै हालतले पनि सिद्धाउँछौँ भनेर योजना समेत उनीहरूले पेस गरेको अवस्था छ र यो मिस्त्री क्यास्केटको कुरा यहाँहरूले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ हामीले सुनेका थियौँ त्यहाँ को मिलेर खसीहरू काटेर खाएर सार्वजनिक सुनाइ पनि गरेका हो रे हामीभन्दा हामी आउनुभन्दा पहिला त्यहाँको जनप्रतिनिधि नै को मिलेर यो खसी काटेर सार्वजनिक सुनाइ आई गर्ने भनेको त्यहाँको वातावरण पनि प्रभाव के हुन्छ भनेर त्यहाँ अध्ययन गर्ने एउटा प्रतिवेदन तयार हुन्छ
प्रतिवेदनले त्यहाँको अवस्थालाई असर पर्छ पर्दैन त्यो आईआई गर्नलाई के ठूलो समस्याहरु दिन पर्छ भन्ने हिसाबले एउटा सूचना निकाल्यो हामीले सूचना आईआई गर्ने सूचना पनि निकाल्यो तर हामीले सूचना निकालिसकेपछि पछाडी केही मान्छेहरु फेरि डेलिगेसन आए डेलिगेसन आएपछि हामीले अर्को सूचना ननिष्कर्षमक लागि त्यो काम तुरुन्त रोक्नु होला भन्ने हामीले चाहिँ एउटा सूचना प्रवाह गरेका छौ हामीले काम गर्न अगाडि बढाउन दिएका छैनौ जहाँसम्म कतिपय मान्छेहरुले गुनासो उपाध्यक्ष ज्यूले दिनु भरे भन्ने कुराहरु चाहिँ सुन्नमा आको थियो जहाँसम्म लाग्छ उहाँले हाम्रो सल्लाह बिना अथवा हामीसँग त्यो यो चाहिँ जहाँसम्मलाई दिनु भएको छैन म त्यसमा विश्वास त गर्न चाहन्छु त्यतै महत्त्वपूर्ण विषय राख्नु भएको छ यो एउटा शाखाको नाम नै शिक्षा युवा तथा खेलकुद शाखा हो त्यो शाखामा मार्फत युवाहरुको पनि अथवा सम्पूर्ण शिक्षा र खेलकुदको कार्यक्रमहरु सञ्चालन हुनु पर्छ यो कुरा यहाँहरुले बुझ्दिनु होला तर अहिले हाम्रो गाउँ हाम्रो के हो त भन्दाखेरि खेलकुद समिति गठन नभएको कारणले र कतिपय कार्यक्रमहरु शिक्षा शाखाबाटै अथवा खेलकुद समिति अनि शिक्षा शाखाको सहयोगमा समन्वयमा यो कार्यक्रमहरु सञ्चालन हुनु पर्छ र मैले यो सञ्जाल यो केही सञ्जाल यो खेलकुद समिति गठन गर्नुपर्छ भन्ने कुरा चाहिँ आउँदै गर्दा हामीलाई लाग्यो किन यो कार्यविधि नबनिकन खेलकुद समिति गठन हुन सक्दैन भन्ने मैले सञ्जालहरुमा पनि दिएका थिए र मलाई किनभने यो खेलकुद विकास समितिको कार्यविधि बनेको थाहा थिएन पछाडी मैले ओएसएफ हेर्दाखेरि खेलकुद विकास समिति कार्यविधि पनि बनिसकेको रहेछ र एक चरणको अभ्यास युवाहरूलाई के त विभिन्न ओडामा रहेका विभिन्न युवाहरूको क्लबहरूलाई बोलाएर एक चरणको अभ्यास गरेका छौँ अब हामी खेलकुद समिति गठन गर्छौँ र खेलकुद समिति गठन गरेर शिक्षामा शिक्षा शाखाको सहयोगमा अथवा हामी युवा अनि शिक्षा शाखा मिलेर केही कार्यक्रम गर्नेछ र विगतमा हामीलाई यस्ता कुराहरू थाहा भएको थिएन एकैचोटि खेलकुद कार्यक्रम भनेर अध्यक्षको प्रतियोगिता 15 लाख अनि विविध खेलकुद कार्यक्रम भनेर 5 लाख कार्यक्रमको चाहिँ के त हामीले विनियोजन गरेका थियौँ र आगामी दिनमा अब हामी छिट्टै नै खेलकुद विकास समिति गठन गरेर के कस्ता बजेटहरू विनियोजन गर्ने भन्ने कुरामा हामी छलफल गर्नेछौँ र जानकारी नभइकन यो कुरा पोखरे तातो पानीमा महानुभाव आउनु भएको छ भने हाम्रो गरिमा विकास ब्याङ्कको प्रमुखज्यू अथवा कोही आउनु भएको छ भने उहाँबाट नै जवाब अपेक्षा गरौँ गाउँपालिकासम्म यो यस बारेमा कुनै सरसल्लाह छलफल नभएको हो र यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र प्रहरी चौकीको अहिले हाम्रो अन्नपूर्ण गाउँपालिकामा प्रहरी चौकी स्थापना गर्न सकिरहेको छैन किनभने अहिले हाम्रो प्रहरी चौकीहरूको हरेक चौकीको हालत के छ त भन्दाखेरि विभिन्न ठाउँमा उपचौकी बनाएर कर्मचारी त्यहाँको प्रहरीहरूलाई के त्यता व्यवस्थापन गर्दाखेरि एउटा चौकीमा के त मात्र 4-5 जना मात्रै दरबन्दी छ दरबन्दी 25-26 वटा छ तर त्यहाँ गर्ने प्रहरीहरू के त जवानहरू जम्मा 5-6 वटा मात्रै छ त्यसले गर्दा हामीले त्यहाँको प्रहरीलाई झिकाएर यहाँ तत्काल यहाँ हामीले बिट बनाएर त्यस्तो स्थापना गर्ने अवस्था चाहिँ एकदम छैन यो बारेमा हामी चाहिँ जिल्ला प्रहरी कार्यालयसँग हामी समन्वय पक्कै पनि गर्नेछौँ लेखा समिति गठन भएको छैन भन्ने कुरा गर्नुभएको छ यो हिउँदे अधिवेशनमा अस्तिको अधिवेशनमा लेखा समिति गठन गर्न भनेर हामीले प्रस्ताव राखेका थियौँ आकाङ्क्षीहरू धेरै हुनुभयो आकाङ्क्षीहरू धेरै हुनुभयो अनि त्यसलाई के त कसरी पछि हट्नु सक्नु भएन र त्यसमा हामी कमी कमजोरी र किन गठन भएन त भन्दाखेरि यो यो युएस सम्बन्धी यो गाउँ सभाले मात्रै त्यो लेखा समिति गठन गर्न सक्ने प्रावधान छ हामीले कार्यपालिकाले गठन गर्न सक्ने प्रावधान छैन र यसले गर्दाखेरि गाउँ सभा बस्नको निम्ति हामीले अस्ति भर्खर बसेको हुनाले हामीले तत्काल बस्न सकेको छैनौँ आगामी गाउँ सभामा पक्कै पनि यो लेखा समिति गठन हुनेछ सेवाग्राही कक्षको कुरा उठाउनु भएको छ साह्रै मार्मिक कुरो अनि हामीलाई पनि यो कुरा खड्किरहेको छ हाम्रो आफ्नै भवन छैन कोठा छैन कर्मचारी कसरी बस्नु भएको छ यहाँहरूलाई थाहा नै छ
हाम्रो कर्मचारीको कक्ष कस्तो छ त्यो कुरा बुझ्नु होला र पनि मैले अधिकृत सँग सरसँग मैले के मात्र भनेको थियो न परको अन्धारे एउटा सानो कोठा छ नि हो त्यो त्यहाँ चाहिँ एउटा सत्पुज कक्ष सम्म हामीले सेवा गरेलाई राख्ने कक्ष चाहिँ हामीले हाम्रो भवनको नभएको हुनाले अभाव छ तर एउटा सत्पुज कक्ष सम्म हामी राखौं भन्ने कुरा चाहिँ हामीले सोच गरिराखेका छौं र विषयगतको शाखाको अनुपस्थिति सम्भवतः अब करिब करिब एक जना मात्र आउनु भएको छैन अरु शाखाका सबै उहाँहरू आउनु भएको छ र हाम्रो सामाजिक विकास समितिको संयोजक ले सूचना गरिसक्नु भएको छ आज म आउन सक्दिन सोरी भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ कुनै व्यक्तिगत समस्या को कारण र कतिपय कुरा यो जहाँसम्म लाग्छ प्रश्नहरू उठे यो सामाजिक विकास समितिका संयोजक अथवा हाम्रो शिक्षा शाखा उहाँले हेर्ने शाखाहरू शिक्षा शाखा अनि स्वास्थ्य शाखा र महिला तथा बाल बालिका शाखा उहाँको तीनवटा शाखाका सबै प्रमुखहरू यहाँ भएको हुनाले त्यस्ता जिज्ञासुहरू स्वाभाविक रूपले उहाँहरूबाट पनि आउन सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ यो विषयवस्तु भन्दा बाहिर भए पनि मैले जवाफ दिन चाहिँ मैले खोजिराखेको छु प्रयास गरिराखेको छु र पर्यटन समिति गठन भन्ने कुरा हामी गठन गर्नुपर्छ यो पक्कै पनि यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामी सोचिरहेका छौँ र पर्यटन विकासको निम्ति हामीले अहिले त्यति ठुलो रकम बजेट विनियोजन गर्न सकिरहेको छैनौँ र हामीले सबैभन्दा पहिला पर्यटनको निम्ति अहिले मार्च 2 कि 6 हो कुन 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 दिन हिमाल चढ्ने दिन छ हामी जुन तिनमा हिमाल चढ्ने दिन छ हामी वडा नम्बर 4 सँग सहकार्य गरिरहेका छौँ अस्ति भर्खर त्यहाँ हिँड्ने बाटोहरू खराब छ भनेर 1,50,000 बजेट विनियोजन गरिरहेका छौँ घोरे पानीलाई हामीले अहिले लाली गुराँस पार्कको रूपमा बजेट विनियोजन गरिरहेका छौँ र यसर्थ हामीले यस्ता पर्यटनहरूको सम्बन्ध समिति हामी गठन पक्कै पनि गर्नेछौँ र आगामी दिनहरूमा हामीले युवाहरूलाई कसरी परिचालन गर्न सकिन्छ भनेर हिमाल चढ्नको निम्ति युवाहरूलाई ट्रेकिङ गाइडदेखि लिएर हिमाल चढ्ने एउटा अस्ति हामी काठमाडौँ गएर त्यहाँ पर्यटन र मा पनि हामी गएर के गर्न सकिन्छ हामीले युवाहरूलाई त्यहाँ हिमाल चढ्न किनभने हाम्रो म्याग्दिजनमा यत्रो हिमाल छ तर पनि यहाँका मान्छेहरू हिमाल चढ्न सकिरहेको छैनन् भन्ने कुरामा हामी छलफल गरेका छौँ आगामी दिनहरूमा यो कार्यक्रममा ल्याउन सकिन्छ कि भन्ने चाहिँ अपेक्षा गरेका छौँ अब ल्याउँछौँ नै भन्न त सक्दैनौँ तर किनभने हिमाल चढ्नको निम्ति कम्तीमा 12 क्लास पास गरेका अनि प्रारम्भिक अथवा पहिलो चरणको ट्रेनिङहरू लिएका यस्ता किसिमका कुराहरू आउँदा रहेछन् हाम्रो युवाहरूले त्यो नहुन सक्छ यसले गर्दाखेरि हामीले यस बारेमा पनि सोच बनाएका छौँ भने सबैको गुनासो छ अस्ति युवा केही क्लबका भाइहरूलाई जम्मा गरेर यस बारेमा सोचौँ भनेर उहाँहरूले पनि सुझाव दिनुभएको छ र पुरस्कार हामीले हाम्रो मान्यता के हो भने पुरस्कार ठुलो होइन हामीले गाउँपालिका प्रत्येक वडालाई 50,000 रुपियाँ दिएका छौँ यो पनि एउटा पुरस्कारको रूपमा ग्रहण गरिदिनु होला किनभने त्यहाँ गएर पुरस्कार जित्ने थोरै हुन्छ तर पालिकाले त्यहाँको वडाले पाल्ने धेरै हुन्छ त्यसकारण मैले त मेरो प्रस्तावको साँच्चै हुने हो भने त बरु पुरस्कारको ठाउँमा वडालाई दिने बजेट अझ थप्नुपर्छ भन्ने मैले आफ्नो विचार राखेको छु र युवाहरूको सुझाव अनुसार हाम्रो 20 गते कार्यपालिकाको बैठक बस्दैछ पुरस्कार एकदम कम भयो गुनासो आएको छ के भन्ने प्रस्ताव लिएर हामी जाँदैछौँ र हामीले भन्नेको कुरामा अहिले तपाईँ यत्रो राष्ट्रिय प्रतियोगिताहरू सुन्नुभएको छ अस्ति भर्खर 9 राष्ट्रिय खेलकुद प्रतियोगिता हाम्रो म्याग्दीमा सञ्चालन भयो पोखरामा सञ्चालन भयो तपाईँहरूले वर्ल्ड कप अस्ति भर्खर हेर्नुभयो त्यो ती ठुल्ठुला म्याचहरूमा पुरस्कार हुँदैन कप मात्र हुन्छ त्यस्तो पुरस्कार कुनै होइन हुँदैन बरु वडालाई दिनुपर्ने बजेट अलिक थप गर्नुपर्छ कि भन्ने कुरा चाहिँ एउटा सोच भएको छ कार्यपालिकाको बैठकले यो निर्णय गर्नेछ थियौँ समस्या छ
हामी पनि यो स्काई बेटर कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा सोचिरहेका छौं हामीले कतै कुरा पनि गरिरहेका छौं जलजलाले एउटा स्काई बेटर किन्छ भने हाम्रो अन्नपूर्ण गाउँपालिकाले किन्ने किन्दैन भन्ने कुराहरू पनि सोच गरिरहेका छौं तर यो बारेमा बजेट विनियोजन गर्ने भनेको के त कि असारमा कि माघमा यो दुईटा हिउँदे र वर्ष अधिवेशन भन्ने गर्छ त्यसमा चाहिँ हामीले विचार गरौँला र बेली ब्रिज को विगत को योजना रू यो हेरिए ना भन्ने कुरा रू चाहिँ आइरहेको छ मैले वडा अध्यक्ष ज्यूहरुलाई पुरानो योजना रू के छन् त्यो योजना रू बारेमा पनि हामीलाई जानकारी हुनु पर्छ हामीलाई पनि जानकारी हुनु पर्यो नि जानकारी नभएको हामीले खोजी गर्ने भन्ने कुरा हुँदैन र हामीले हेर्ने भनेको के हो त आएका योजना रू के छन् अब आगामी योजना रू के पठाउने हो त भन्ने कुरामा हामी विशेष ध्यान केन्द्रित हुने छ सुन्नमा यदि तपाईहरुले भन्नुस् हामी पैसा फिर्ता कर्मचारीलाई पैसा मागेर फिर्ता गर्न चाहन्छु गरे बापत पैसा लिनु भाला त्यो पनि मनाइ छ तपाईहरुले तपाई कृषक व्यवसाय अथवा पशु व्यवसाय गाउँपालिकालाई आवश्यक पर्ने के औषधि हो त्यो तपाई हामीलाई बताइदिनुस् बरु हामी त्यो शाखामा हामी किन्ने हामीले किनेर व्यवस्थापन गर्न पक्षमा हामी दृढ छौ हामी त्यो व्यवस्था गर्छौ तर कर्मचारीहरुले त्यसरी गएर पैसामा फिल्ममा अथवा पशु कृषि मात्र हैन हरेक शाखाका कर्मचारीहरुले त्यसरी फिल्ममा गएर पैसा माएको सुनाइदिनुस् मात्र हामी कारबाही गर्ने छौ र यति उपाध्यक्ष ज्यूले दिनु भयो परे भन्ने कुरा अलि अस्पष्ट भयो त्यसो भएर त्यो स्पष्ट पार्दिनु भन्न सर्वप्रथम त मैले उहाँलाई अनुरोध गर्छु यो हाइड्रोको उसको बारेमा अनुमति दिएको भन्ने बारेमा कुरा त हैन नि मैले दिनु भएको छैन गाउँपालिकाले दिने हैन र एकजना उपाध्यक्षले दिएर भन्ने कुरा त हैन नि त्यसो भएको हुनाले कसैले त्यो कुरा उठाउनु भएको थियो भने देखि कृपया कसरी कहाँ सुन्नुभएको थियो एकचोटि भनिदिनु भने म अनुरोध गर्छु मैले त सुनेको थिएन अहिले भर्खरै अध्यक्षको मुखबाट मात्र सुन्छु होइन त्यसो भएको हुनाले कसैले यदि चाहिँ यो कुरा कोहीबाट सुन्नुभएको थियो भनेदेखि कोबाट सुन्नुभएको थियो के भन्नुभएको थियो उहाँले त्यो चाहिँ भनिदिनु भने म हार्दिक अनुरोध गर्छु र त्यही अनुसार चाहिँ क्लियर गरौँला कि कसरी उहाँले उठ्नु भन्नुभएको रहेछ सुन्दै नसुनेको कुरा होइन कसरी भन्नु मैले चाहिँ त्यो थाहा नै भएन मलाई कसरी कहाँबाट यो कुरा आएको रहेछ भन्ने कुरा नै टुप्पर पनि फेला पारेन जरो पनि फेला पारेन अनि अर्को चाहिँ यहाँ यो फोहोर व्यवस्थापनको सन्दर्भमा अध्यक्षज्यूले पुरै उत्तर दिइसक्नु भएको छ र पनि मैले सानो यहाँ थप्न चाहन्छु हामीले हाम्रो नीति कार्यक्रममा पनि राखेका छौँ कि तर पनि त्यसको लागि हामीले व्यवस्था के अरे बजेटको व्यवस्था गरेर योजनामा ल्याउन नसकेको अवस्था हो अहिले अर्को वर्षमा चाहिँ हामीले त्यो योजनामा ल्याउनुपर्छ फोहोर व्यवस्थापनको लागि चाहिँ यसलाई फोहोरलाई चाहिँ व्यवस्थापन गरेर हामीले त्यसबाट आय आर्जन पनि हुन सक्ने किसिमले त्यसलाई व्यवस्थापन गरौँ त्यो अनुसारको चाहिँ योजना बनाऊँ भनेर हार्दिक अनुरोध पनि गर्छु र हाम्रो नीतिको चाहिँ झल्को दिइएको छ त्यसलाई चाहिँ हामी कार्यान्वयनमा जाने अर्को वर्ष चाहिँ त्यसरी जाउँ भनेर हार्दिक अनुरोध गर्छु अनि त्यस्तै गरेर यो ब्याङ्कहरूको सुरक्षाको कुराहरूको सवालमा पनि यो जी प्रकाशसँग समन्वय गरेर जानुपर्छ भनेर हाम्रो अध्यक्षज्यूले भनिसक्नुभएको छ हामी त्यसरी नै जानुपर्छ र यहाँ एउटा कुरा पोखरी बगरमा चाहिँ स्वास्थ्य सेवा को उपलब्धता भएन भन्ने कुरा एकदमै उठिरहेको छ क्या यहाँ पनि आज पनि उठ्यो होइन हाम्रो पहिलो राजाराम बरुवालज्यूले चाहिँ पहिलो प्रश्न ल जुन पहिलो उस हुनुहुन्थ्यो प्रश्नकर्ता हुनुहुन्थ्यो उहाँले चाहिँ राख्नुभएको थियो लास्टमा पोखरी बगरमा चाहिँ यो स्वास्थ्य सेवा उपलब्ध हुनु पर्यो भन्ने कुरा र यो सबैले राख्नुभएको हुन्छ कि धेरैचोटि यो प्रश्नहरू आइरहेको छ व्यक्तिगत रूपमा पनि आउँछ होइन यसो दुई चारजना भेट भएको ठाउँमा पनि आउँछ र यस्तै भेलाहरूमा पनि आउँछ होइन कार्यक्रमहरूमा नि आउँछ र यसलाई चाहिँ हामीले सकेसम्म व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन त्यसो भएको हुनाले हाम्रो पालिकाले यसको लागि पक्कै सोच्छ भन्ने मलाई लाग्छ हामीले चाहिँ सोच्छौँ होइन
आफ्नो नसक्नु भएको कारणले गर्दाखेरि सबैको आफ्नो समस्या हुन्छ सबैजना आफ्नो आफ्नो पेशा व्यवसायमा व्यस्त हुनुहुन्छ यातायातको सुविधाहरू पनि त्यस्तै छ हैन त्यो कारणहरूले गर्दाखेरि पनि सबै ठाउँबाट यहाँ प्रश्न राख्नको लागि जिज्ञासा राख्नको लागि सुन्नको लागि आउन सक्नु भएको छैन उहाँहरूको पनि धेरै धेरै जिज्ञासाहरू होला प्रश्नहरू अध्यक्ष ज्यू र उपाध्यक्ष ज्यूबाट सम्बोधन भइसकेका छन् केही थप्नुपर्ने एक दुईटा विषयहरूलाई मात्र मैले यहाँ समक्ष अब पहिलो प्रश्नकर्ता ज्यूले राख्नु भएको बेनी जम्सको सडक अन्तर्गत पोखरी बगेटलाई चाहिँ पहिला पिच गराउनु पर्ने पानी छर्ने कार्यमा समन्वय गर्नुपर्ने भन्ने विषयमा हामी म यहाँ आइसके पछाडि दोस्रो दिन हामी उपाध्यक्षज्यू अध्यक्षज्यू म र इन्जिनियर सर काठमाडौँ जाँदै थियौँ बिचमा कोही सेवकले अहिले गुनासो राख्नुभयो उपाध्यक्षज्यूलाई अध्यक्षज्यूलाई फोन गरेर उपाध्यक्षज्यूले तत्कालै यो आयोजना कार्यालयलाई निर्देशन जारी गर्नुभएको थियो मैले यो हाम्रो सन्दर्भमा भएको कार्यप्रगतिलाई व्याख्या गर्दैछु तत्कालै चाहिँ यो पानी छर्ने कामलाई चाहिँ कुनै पनि दिन नरोकियोस् एकदमै शीघ्र रूपमा अगाडि बढाइयोस् भनेर उपाध्यक्षज्यूले सम्बन्धित आयोजना कार्यालयलाई निर्देशन दिइसक्नु भएको छ अनुरोध गरिसक्नु भएको छ अर्को यो पहिल्यै पोखरी बगरलाई पिच गराउनु प्रयत्न गर्नुपर्ने भन्ने जिज्ञासाको सन्दर्भमा जहाँसम्म लाग्छ यो आयोजना कार्यालयलाई निर्माण व्यवसायीले उसको वर्क सेड्युल पेस गरेको हुन्छ त्यो वर्क सेड्युलमा पहिला कहाँ काम गर्ने भनेर कहिलेसम्म काम गर्ने भन्ने सबै सेड्युलहरू तयार भएका हुन्छन् सम्भवतः लाग्छ त्यही वर्क सेड्युल अनुसार नै निर्माण व्यवसायीले काम गरिरहनु भएको छ यसको ढिलासुस्तीको विषयमा शीघ्रताको विषयमा कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले अन्तरपालिका समन्वय बैठक आयोजना गर्ने कि भन्ने सम्बन्धको पनि तयारी गरेका छौँ यो प्रभावित हुने पालिकाहरू सबै म्याग्दीका यो बाटोले प्रभावित हुने र मुस्ताङका बाटोबाट प्रभावित हुने पालिकाहरूको एउटा समन्वय बैठक तत्कालै आयोजना गरेर यसको विषयमा केही निर्णय र पहल कदमी गरौँ भन्ने तयारी पनि भइराखेको छ यो जानकारी गराउन चाहन्छु त्यस्तै शिक्षा युवा तथा खेलकुद शाखा मार्फत युवाका कार्यक्रमहरूलाई अलिकति प्रोत्साहित गर्नुपर्ने शाखा मार्फत सञ्चालन हुनुपर्ने भन्ने सन्दर्भमा हाम्रो प्रश्नकर्ता त यहाँ हुनुहुन्न मलाई चाहिँ थोरै बुझाइ कम भयो कि जस्तो लाग्छ खेल मैदान भन्छन् ती युवा भन्छन् ती युवाकै कार्यक्रम हुन् ती कार्यान्वयन मात्रै भौतिक पूर्वाधार शाखा मार्फत भएको छ यति मात्रै अन्यताको विषय हो र अरू चाहिँ खेलाडी प्रोत्साहनलाई खेललाई परिवर्तन गर्नको लागि प्रत्यक्ष खेल खेलाइनुपर्ने भन्ने सन्दर्भको माग हो कि जस्तो लाग्छ यो विषयमा पालिकाले योजना बनाइरहेको विषय अघि अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ त्यस्तै यो स्वास्थ्य इकाइको विषयमा भर्खरै उपाध्यक्षज्यूले केही यहाँहरूको जिज्ञासा गर्नुभयो यो स्वास्थ्य इकाइ सञ्चालन गर्ने यहीँ पोखरी बगरमै स्वास्थ्य संस्था सेवा प्रवाह गर्ने भन्ने विषयमा यत्रो ठुलो पालिका यत्रो स्वास्थ्य शाखा छ किन सेवा प्रवाह हुन सकेन भन्ने जिज्ञासाहरू धेरैले राख्नुहुन्छ स्वाभाविक रूपमा आउँछन् नै कस्तो भने स्वास्थ्य शाखाले समन्वय गर्ने हो शाखा स्वास्थ्यको व्यवस्थापक शाखा हो उसले आफैले सेवा प्रवाह गर्ने जनतासँग प्रत्यक्ष जोडिएर सेवा प्रवाह गर्ने काम चाहिँ स्वास्थ्य शाखाबाट हुँदैन हाम्रो अहिलेको परिकल्पना स्वास्थ्य शाखाको परिकल्पना नै त्यही नै हो अब यो यहीँबाट सेवा प्रवाह गर्न केले रोक्छ त भन्ने विषयमा यो स्वास्थ्य संस्था स्थापना हुनको लागि केही मापदण्डहरू छन् ती न्यूनतम मापदण्डहरू न्यूनतम पूर्वाधारहरू पुरा नभएसम्म हामीले स्वास्थ्य संस्था स्थापना गर्न सकिन्न
अहिले पनि हाम्रा स्वास्थ्य संस्थाहरुको मापदण्डको विषयमा मूल्यांकन भइराख्या छ स्थापना भएको छन् चलिराख्या छन् स्वास्थ्य इकाइहरु अथवा स्वास्थ्य चौकीहरु तिनीहरु मापदण्डका छन् कि छैनन् कानूनले तोकेको प्रक्रिया पार गरेका छन् कि छैनन् भनेर प्रत्येक वर्ष मूल्यांकन हुन्छ त्यो मूल्यांकनका दायराहरुले हामीलाई यहाँ तत्कालै स्वास्थ्य संस्था स्थापना गर्न दिन्न यद्यपि हामीले बिना मापदण्डको व्यवहारिक समन्वयका लागि यहाँबाट स्वास्थ्य शाखाबाट चौकीलाई वितरण हुने औषधि यही प्रत्यक्ष नागरिकलाई वितरण गरौँ न भन्ने लाइनमा त्यो विषयमा चाहिँ निर्णय गर्न नसकिने अवस्था चाहिँ हुँदैन भनेको मापदण्ड पालना नभइकन सामान्य औषधिहरु वितरण गर्नका लागि हाम्रो शाखाकै अन्तर्गतमा रहने गरेर एउटा कार्यकक्षी व्यवस्थापन गरेर त्यहाँ सामान्य प्रकृतिका सेवाहरू उपलब्ध गराउनलाई चाहिँ रोकिँदैन त्यो सञ्चालन गर्ने विषयमा हामी पक्कै पनि निर्णय गर्ने नै छौँ त्यस्तै अर्को यो सेवाग्राही व्यवस्थापन गर्नका लागि बसाई स्थल प्रत्यक्षालय हुनुपर्ने भनेर हाम्रो वडा नम्बर 4 को सदस्यज्यू श्याम पुर्जाल सरले यो विषय उठाउनु गर्नुभएको थियो यो विषयमा पर्सि 20 गते भने कार्यपालिकाको बैठकमा यो हलको व्यवस्थापन यसको रङरगनको विषय त्यसपछि तल सेवाग्राही बस्ने स्थल बनाउने विषयलाई पनि हामीले एजेन्डाकै रूपमा तय गरिसकेका छौँ त्यसको विषयमा पक्कै पनि केही निर्णय हुन्छ अर्को खेलकुद विकासका लागि प्रयत्न गर्नुपर्ने भन्ने विषयमा अध्यक्षले प्रश्न पारिसक्नु भएको छ खेलकुद विकास समिति गठन गर्ने लाइनमा हामी पुगिसकेका छौँ अर्को विषय यहाँले अलिकति म प्रतिको अपेक्षाको विषय पनि उठान गर्नुभएको थियो यहाँले गर्नुभएको अपेक्षा पुरा गर्नको लागि म अत्यन्तै प्रतिबद्ध हुनेछु त्यसमा मैले मेरा कर्मचारी साथीहरूबाट अत्यन्तै सहजीकरणको अपेक्षा गरेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु यहाँको प्रशासनिक नेतृत्व गाउँपालिकाको सिस्टम स्थापित गर्नका लागि म 1.5-2 वर्ष जति समय बस्छु 400 महिना जति समय बस्छु त्यसमा एउटा न एउटा चाहिँ हजुरहरूले उपलब्धि मान्ने एउटा सिस्टम स्थापित गरेर नै जानेछु भन्ने यो प्रतिबद्धता यहाँहरू समक्ष मैले यो व्यक्त गर्न चाहन्छु त्यस्तै पशु सेवाको कर्मचारी परिचालनको विषय उठान गर्नुभएको थियो लगबहादुर पुर्जा सरले यो विषयमा कर्मचारीहरूबाट भएका बदमासीको विषयमा मलाई फोन आवश्यक पर्दैन एउटा एसएमएस भइपुग्छ यति जानकारी गराउन चाहन्छु कर्मचारीले गरेको बदमासीको विषयलाई मैले अत्यन्तै ठाडो रूपमा कारवाही गर्ने यहाँहरू समक्ष यो प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु अनि यो सेवा प्रवाहको विषयमा उहाँहरूको परिचालनको विषय पनि सँगै जोड्न चाहन्छु प्रत्येक वडा कार्यालयहरूमा पशु सेवाको सेवा केन्द्र सञ्चालन भइराखेको छ मैले एक दुईवटाको फिडब्याक लिइसकेँ प्रत्यक्ष रूपमा यहाँले उठाउनु पर्थ्यो भयो यो कहिले कसरी यस्तो सुधार कहिले गर्ने हामीले 9 महिना बित्दासम्म 15% गऱ्यौँ सरकारका 85 रुपियाँ 3 महिनामा किन राखेको होइन 3 महिनामा सक्ने गरी कि झ्यापझुप गर्नु राम्रो पार्ने भन्ने इन्टेन्सन हो होइन किनभने तिमी जस्तो भइरहन्छ यो हाम्रो पालिकामा आवधिक योजना भन्ने किन भन्नु पाँचसम्म मैले यो यो काम गर्छु भन्ने एउटा 2068 सङ्घीय सरकारले बनाएको कार्य अहिले व्यवस्थापन गरिएन भने आजै डम्पिङ साइट बनाउने र फोहोरलाई छुट्याएर व्यवस्थापन गरिएन भने भोलि त्यो अव्यवस्थित बन्छ बस्ती बढ्दै जान्छ अनि फाल्ने ठाउँ पनि पाइँदैन जति बेलै बस्ती उठ निकाल्ने हो बस्ती बस्ने हो त्यो बेला नै बनाइदिनु पर्यो अर्को चाहिँ पालिकाले बनाइदिने भनेको बस्ती आवास निर्माण चाहिँ बस्ती विकास योजना पनि बनाइदिनु पर्यो कति कुन कुन क्षेत्रमा कति घर बनाउने बाटो कस्तो बनाउने कति क्षेत्र बनाइदिने भन्ने कुरा पनि बनाइएन भने 5-10 वर्ष पछाडि बाटो त बन्ने घर त बन्ने चाहना दमकल नछिर्ने अरू गाडी नछिर्ने अरू समस्याहरू विपद पऱ्यो आपद विपद पऱ्यो भने उद्धारमा जान नसकिने खालको घरहरू बन्लान् त्यो अहिलेदेखि यस्ता अब न उन्मुख सहर उन्मुख बस्तीहरूलाई अन्यत्र पनि त्यस्तोमा अलिकति पालिकाले बनाइदियोस् भन्ने आएर छ अर्को अनुभव छ यो चाहिँ अलि पर्यटनसँग रिलेटेड आज पनि मैले भोगेको एउटा अनुभव सेयर गरेँ म आज फोटो भिडियो गर्ने भनेर पाएन त्यो पावरको ताप पनि यहाँ गएको गेटभन्दा छिर्नेभन्दा पहिल्यै पैसा नदिएर त छिर्न पनि जान्दैन फोटो खिच्न पनि पाइँदैन भिडियो खिच्न पनि पाइँदैन भने म पर्यटन प्रबन्धन गर्ने पालिका यत्रो लभिङ गर्छ म फोटो भिडियो खिच्छु प्रचार गर्छु भन्दा भित्र छिर्दै पहिला पैसा दिनु पर्दो रहेछ अरे अब म त ठेक्का लिएको कहाँ तपाईँले भनेर हुन्छ ठेक्का लगाएर मेरो अधिकार हो भित्र छिर्नै पाएन फोटो खिच्न पनि पाएन छिर्न पाएन त्यसै भने त्यस्तो विधि त्यस्तो प्रक्रियाले त्यस्तो सिस्टम राखेर प्रबन्धन गरेर कसरी पर्यटन प्रबन्धन हुन्छ यस पछि भनेर यहाँमा लिखित एउटा आएको छ यसमा सम्बन्धित अब यसबाहेक अरू कोही प्रश्नकर्ता हुनुहुन्छ मैले भूमिका बाँध्न चाहिँ
Yo sorbe gorera poni arti pokere mako poni tan gorera goisa keko log bok kender ma jane pori kuria samun puge ko tara yo oya aira ka gorera kosari kere ekau gorera aiko to kyo tai mo yoda ora sada se boe ko natale ra mera janta ole potak potak kura utai ra aiko uda ra aza bro ora ada se posi puna na sake ko apa sa gorera ma ora sada se le yo jari kari kora uda itu yes lai tai amro nabo nipta adi kriju अध्यक्ष उपाध्यक्ष र सम्पूर्ण कार्यपालिकाका सदस्यहरूले चाहिँ यसलाई छलफलमा लिएर सम्बन्धित निकायमा पुर्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु नियोजन गर्ने बेलामा हामीले वडा स्तर या पालिका स्तरबाट न्यून लक्षित वर्गहरूलाई समेटेर हामीले केही बजेटहरू विनियोजन गरेका हुन्छौ त्यसमा चाहिँ हामीले लक्षित वर्गलाई एकल महिलालाई अपाङ्गहरूलाई चाहिँ माथि उठाउनु पर्छ भनेर हामीले बजेट विनियोजन गर्दै गर्दा उहाँहरूलाई आयोजनको पाटो तिर लैजानको लागि केही आयोजनको पाटोहरू गर्दै गर्दा हामीले त्यो बजेटबाट 50% चाहिँ लागतलाई तिर्नुपर्ने हाल्नुपर्ने कार्यविधि हुँदो रहेछ त्यसमा चाहिँ अब हामीले लक्षित वर्गहरूलाई माथि उठाउनको लागि भनेर हामीले पालिकाबाट या वडाको बजेटबाट चाहिँ गरिन्छ भनेपछि अब कुनै कुनै व्यक्तिहरू स्थानीय जनताहरू त त्यही 50% 20% 10% पनि हाल्न नसक्ने अवस्थाको हुन्छन् उहाँहरूले चाहिँ यति हालियो भनेपछि हामी त सक्दैनौ हामीले यति हाल्नुपर्छ भने हामीले यो हाल्न सक्दैनौ भनेर उहाँले अति नै जिग्री गरेको हुन्छ त्यसमा चाहिँ हामी हिजो जनताको मतबाट निर्वाचित भएर यहाँ आइसकेपछि हामीले उहाँहरूको चित्त बुझाउनै नसक्ने अवस्था आइरहेको छ हामीलाई वडा सदस्यहरूलाई काम गर्न अति नै गाह्रो भएको हुँदा यसलाई चाहिँ मिल्छ भने कार्यविधि बनाएर मिल्छ भने स्तर छनौट गरेर त्यसलाई चाहिँ पुरै अनुदान नलिकन त्यसलाई एक मुस्त केही उसलाई आज आयोजनको पात्र बनाउन सकिन्छ कि त्यो कार्यविधिले मिल्छ कि मिल्दैन म चाहिँ अब अधिकृतज्यू कर्मचारी मित्रहरू र यहाँ कार्यपालिकाका सदस्यहरूसँग यो निवेदन गर्न मैले आफ्नो जिज्ञासा राख्न चाहेँ सबभन्दा कोरोना राजमार्ग हो यो कोरोना राजमार्गमा राजमार्ग जुन ठुलो बनाउने विस्तार गर्ने क्रममा ठाउँ ठाउँमा पहिरो जाने के गर्ने क्रम छ पहिरो जाने ठाउँमा त गयो बाँकी रहेको ठाउँमा यो बाटो चाहिँ सुधार छिटो किन भएन हामीले सडक विभागसँग समन्वय गरौँ उहाँहरूसँग केही कोअर्डिनेसन गर्छौँ कि गर्दैन यो मेरो जिज्ञासा छ यो सडक खन्ने क्रममा हामीले पनि उहाँहरूलाई सुझाव के दिनु पर्यो भने उहाँहरूले खन्नुहुन्छ खनेपछि त्यो खनेको ठाउँमा प्रोटेक्सन कसरी गर्नु अब ग्यारिङ वाल लाएर हुन्छ अथवा ट्युब वाल लाएर हुन्छ कति चाहिँ भत्किएको त्यो त तुरुन्तै त्यसलाई प्रोटेक्सन गर्नु पर्यो किनभने यो खने पनि अब खन्दै जाने बर्खा भयो सबै भस्केर त्यो सडक चाहिँ अवरोध सडकको विषयमा हामी अन्नपूर्ण गाउँपालिका त्यति साह्रो संवेदनशील भएको देखिन्न जस्तो कि अब यो हाम्रो कार्यपालिका सदस्यजीहरूले आफ्नै पालिकाभित्र आफ्नै बैठकभित्र त्यस्ता प्रश्न उठाउनु भयो भने बढी बेटर हुन्छ गाउँको त्यो कृष्ण घट्टामा चाहिँ कृष्ण लिएर जाँदै हुनुहुन्थ्यो तपाईँले यो के अरे कृषिले वितरण गरेको बिउ किन घट्टामा कृष्ण लिएर जानुभयो भन्नु भनेर उहाँले के भने जवाफ दिनुभयो भने हाम्रो यहाँको के अरे हावापानी यहाँको उचाइ अनुसार हामीले चाहिँ कार्तिक र मङ्सिरको पहिलो हप्तासम्म गहुँ छरिसक्नु पर्छ तर यो पुष महिनामा मङ्सिरको आखिरमा गहुँको बिउ दिएर हामीले कहाँ छर्ने कुन बेला चाहिँ फल्छ भनेर उहाँले मसँग उनकै प्रश्न गर्नुभयो त्यसो भएको हुनाले हामीले गाउँपालिका र कृषिसँग निर्वाचन भएर काम अगाडि बढ्ने भन्दाखेरि केही प्राविधिक समस्या तर प्रदेश केन्द्रीय बाहेक पनि हाम्रो गाउँपालिका
बाट पनि के गर्न सकिन्छ ती विद्यार्थीहरू भुइँमा बसेर पढ्ने अवस्था भएको थियो त्यसका लागि यो संरचना बनाउनका लागि बजेटिङको अवस्था के कस्तो छ त्यसका लागि पनि जानकारी माग गर्न चाहन्छु सबैलाई नमस्ते मेरो नाम सुमन गर्ती म प्रभुकै भनिन्छु एटीएफ को कुरामा चाहिँ एउटा कुरा राख्न मन लाग्यो गुणस्तरीय नेटवर्क जस्तै इन्टरनेटको अभावको कारणले गर्दाखेरि एटीएम लिएर हिँड्नमा राख्न नसकिएको जस्तै अहिले गरिबा विकास केन्द्रले एटीएम लिएर तातोपानी त राख्नु भयो तर चलाउनलाई नेटवर्कको गुणस्तरीय इन्टरनेटको अभावको कारणले चल्न सकिरहेको छैन त्यसको लागि गाउँपालिकाले अथवा अन्य कुनै निकायले जस्तै एनटीसी फाइबर अथवा सुबिसु होल्डिङ जस्ता इन्टरनेट यस ठाउँमा नयाँसम्म एटिएम सञ्चालन गर्न अहिले एकदम गाह्रो अवस्था देखिएको छ एटिएम पनि एउटा पर्यटन व्यवसायको निम्ति एकदम आवश्यक चिज हुने हुनाले विदेशी पर्यटकहरूले एटिएमबाट पैसा झिन्न यहाँ एक्सचेन्ज गर्न असहज हुने हुनाले एटिएम राख्दाखेरि एकदम राम्रो हुन्थ्यो भन्ने हाम्रो छ तर गुणस्तरीय नेटको अभाव अर्को कुरा सबै खर्चको मात्रै कुरा आयो भने अब हाम्रो आन्तरिक आय पर्यटन पूर्वाधार अन्नपूर्ण समृद्धिको आधार भने जस्तै आन्तरिक आयमा यहाँहरूको योजना के छ खर्च मात्रै गऱ्यो भने आन्तरिक आय पनि त बढाउनु पऱ्यो आत्म अनि हाम्रो आर्थिक रूपमा आत्मनिर्भर गाउँपालिका बनाउनलाई यहाँ जनप्रतिनिधिहरूको के कस्तो योजना छ जस्तै हाम्रो खोप्रा डाँडा भन्ने एउटा मोरे डाँडाहरू छ त्यहाँ पनि हामीले गाउँपालिकामा लिएर टेन्डरको रूपमा टेन्डर थ्रु जानु पायो भने हाम्रो आन्तरिक आय वृद्धि हुने थियो नबोल्दाखेरि लाटो भइन्छ बोल्दाखेरि सस्तो पर्छ अन्नपूर्ण छ वडा सदस्य यो उद्यमी विकासमा चाहिँ हाम्रो चाहिँ र यो कृषि शाखामा चाहिँ हाम्रो 26 वटा कृषक समूह र 150 भन्दा माथि व्यवसायिक कृषि फार्म दर्ता भएको मित्रहरू हुनुहुँदो रहेछन् उहाँहरूले त्यो कृषि दर्ता गरेर तपाईँहरूले आफ्नै चाहिँ जान परिवारलाई मात्रै चाहिँ केही चाहिँ आय आर्जन गर्नु भएको छ कि त्यो बोडी उपलब्ध भएर काहीँ बजार भाव पाउनु भएको छैन कि त्यसलाई चाहिँ यो गाउँपालिकाले एउटा चाहिँ बजार व्यवस्थापन गराइदिए राम्रो हुने थियो भन्ने मैले अपेक्षा राखेको छु किन भन्दाखेरि हाम्रो चाहिँ चल्दै गर्दा हाम्रो उद्यमी विकासको चाहिँ विकासको क्रममा हाम्रो चाहिँ 11-6 चाहिँ हामीले चाहिँ हिजो त हामीले बोल्थ्यौँ त्यो पिठोलाई त चाहिँ पफेको साट्नु भन्थ्यौँ अहिलेको नयाँ भाषा रहेछ सर्वप्रथम पिठो त्यसकारण त्योको कार्यक्रम राख्दै गर्दाखेरि सायद हाम्रो 6 वटामा चाहिँ धेरै चाहिँ त्यो पिठोहरू चाहिँ जम्मा भएको छ कि त्यहाँ चाहिँ कतै चाहिँ बजार भाव पाएका छैनन् कि भन्ने मैले चाहिँ आशा राखेको छु गाह्रोतिर नमानिदिनु होला आलुको यत्र आउँछ हिजो त्यसलाई त मेरो पालामा आक्षेप नालु भन्थे तर हाम्रो त्यो एरियामा त्यो आलु चाहिँ ठुलो हुँदैन रहेछ किन भन्दाखेरि घोरे पानी हाम्रो चाहिँ घाँद्रुङमा त ठुलो एउटै आलुले चाहिँ 3-4 प्लेट चाहिँ त्यो आलु चिप बनाउने खालि ठुलो खोज्छन् यो कृषिबाट लगेको आलु चाहिँ त्यहाँ चाहिँ ठुलो हुन सकेन र अबदेखि त्यहाँको चाहिँ माटो परीक्षण गरेर अलि ठुलो खालको चाहिँ आलुको बिउ चाहिँ यसो चाहिँ माग गराइदिनु होला भन्ने म अनुरोध गर्न चाहेँ र पूर्वाधार विकासतर्फमा मैले के जोडेँ त भन्दाखेरि पोखरेबारदेखि चाहिँ हाम्रो चित्रे अन्तिम बिन्दुसम्म चाहिँ सायद 18 किलोमिटर सायद 19 किलोमिटर कति 19.5 किलोमिटर कति होला त्यहाँको चाहिँ मैले जति चाहिँ ऊ वडादेछ उहाँ रामबहादुर खड्काज्यू हुनुहुन्छ कतिपय त्यहाँ चाहिँ बाटो चाहिँ छिटो सम्पन्न गर्ने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ बारम्बार चाहिँ कुरो उठ्छ तर हामी जनप्रतिनिधि बोलेको उहाँहरूले चाहिँ सुनवाई गर्नु हुँदैन उहाँहरूलाई चाहिँ गत वर्ष उहाँ प्रत्यक्ष हुनुहुन्छ त्यति बेला चाहिँ हाम्रो चाहिँ कृष्णजी पुरोडाले चाहिँ कृष्णजी 5 नम्बर 6 नम्बरको चाहिँ बैठक बसेर उहाँहरू पण्डित सिद्धि छ भन्ने सिखमा चाहिँ हामीले चाहिँ बजेट ल्याउँदाखेरि चाहिँ जनता चाहिने अहिले चाहिँ उनीहरूले पैसा पाउँदाखेरि चोर हो कि डाका हो कि क्या खुसु खुसु काम गर्छन् दुःख पर्छ ल है यहाँ चाहिँ अवरोध त भयो भन्ने फेरि जनप्रतिनिधिलाई खोज्छन्
त्यसकारण हामी बोलेको चाहिँ उहाँहरुले सुनवाई हुँदैन तै पनि चाहिँ त्यहाँ चाहिँ किन बाटो चाहिँ विस्तार भएको छैन भन्दाखेरि मधेसका चाहिँ कामदार ल्याउँछ चिसो ठाउँ छ टिकाउ छैन उहाँहरुलाई चाहिँ कुनै पञ्जा छैन कुनै जुत्ता छैन त्यसकारण उहाँहरुलाई चाहिँ जो पनि यो पेटको लागि हो घर छोडेर काम गर्नुपर्ने तर उहाँहरुलाई चाहिँ त्यो चाहिँ तलब दिँदैनन् कतिपय चाहिँ मेरै प्रत्यक्ष आँखा बाटो चाहिँ आँसु चुहाउँदै उनीहरूले चाहिँ बजेट नपाइकन आफ्नो भुक्तानी नपाइकन चाहिँ गएका छन् त्यसकारण यो बाटो अलि ढिलाइ भएको चाहिँ जानकारी मलाई महसुस भएको हामीले अझैलाई व्यापकता गर्न सकेनौँ कि यसको उद्देश्य के हो सार्वजनिक सुनवाई कार्यक्रम के का लागि हुन्छ हामी जनतालाई बुझाउन सकेनौँ कि धेरैभन्दा धेरै सहभागी गराउन हामी जुन तरिकाले हामीले भूमिका खेल्नुपर्ने थियो सहभागी बढी गराउन हामी सकेनौँ कि त्यो सानो हलमा कार्यक्रम गर्दैछौँ गाउँसभाका हामी 44 जना छौँ विषय गत कार्यका कर्मचारी हुनुहुन्छ उहाँहरू मात्रै अट्यो भने यो हल भरिन्छ भन्न खोजेको हाम्रो प्री प्लानिङले यतिजनालाई मात्रै राखेर कार्यक्रम गर्ने धेरैले खबर नगर्ने भन्ने पो हो कि हामीले वेबसाइटमा हालेका थियौँ सूचना फेसबुकमा हालेका थियौँ त्यो बाहेक साँच्चै नै सार्वजनिक सुनवाईको मर्म सार्वजनिक सुनवाईको उद्देश्य सार्वजनिक सुनवाई सार्वजनिक सुनाईका लागि मात्र नभएर कर्मकाण्ड पुरा गर्नका लागि मात्र हामीले गऱ्यौँ कि त्यो मलाई महसुस भएको छ यहाँ आएको ठ्याक्क चिया आउँछ चिया पनि सबैलाई अड्कलेर आएको छ बढी भएको छैन खाजा आएको छ खाजा पनि अड्कलेर आएको छ भन्न खोजेको हामीले यसलाई खबर गर्न सार्वजनिक सुनवाईको महत्त्व बुझाउन यो कार्यक्रम के का लागि यो कार्यक्रम हामी गर्दैछौँ यसको उद्देश्य के हो हामीले आम ती जनताहरूलाई आम ती गाउँमा रहेका ती दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउन सकेनौँ कि भन्ने मलाई व्यक्तिगत रूपमा महसुस भएको छ र सँगैमा यो गाउँपालिका सञ्चालन गर्दै गर्दा जुन अहिलेका जनप्रतिनिधिहरू निर्वाचित भएर आउनुभयो त्यो पहिलो वर्ष हजुरहरू गाउँपालिका सञ्चालन गर्दै हुनुहुन्छ पहिलो वर्ष सञ्चालन गर्दै गर्दा विभिन्न योजनाहरू यहाँहरूले विनियोजित गर्नुभयो जनताका अपेक्षा धेरै छन् ठुल्ठुला अपेक्षाहरू छन् जनताले एउटा मत दिएको आधारमा धेरै कुरा आश गरेका हुन्छन् तर हजुरहरूले जे जसरी गर्नुभयो जे जसरी व्यवस्थापन गर्नुभयो यसमा कुनै टिप्पणी छैन र सँगैमा यो गाउँपालिका सञ्चालन गर्दै गर्दा म एउटा राजनीतिक दलको जिम्मेवार पदाधिकारी समेत भएको हिसाबले हिजोको नजिर म केही स्मरण गराउन चाहन्छु भने गाउँपालिकामा मेरो पार्टीबाट निर्वाचित गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो हुँदै गर्दा हामीले विपक्षी दलको यो गाउँपालिकाको अध्यक्षलाई सल्लाहकारको रूपमा हामीले राखेका थियौँ अन्य विषयगत समितिहरू छन् विषयगत समितिहरूमा हामीले भागभन्डा गर्दाखेरि हामीले अल्पमत कहिले पनि भनेनौँ हामीले अथवा त्यति बेलाको नेतृत्वले यो पार्टीको भन्नाले यो अल्पमतको पार्टी भनेर उहाँलाई नछुटाउने आएका अवसरहरूबाट उहाँलाई वञ्चित गर्ने काम कहिले पनि भएन र सँगैमा अहिले हामी प्रतिपक्षमा छौँ हाम्रा साथीहरू गाउँपालिकामा प्रतिनिधित्व अत्यन्तै कम होला तर गाउँपालिकाले सहभागी गराउने विषयमा अवसर सिर्जना गर्ने विषयमा उहाँलाई जिम्मेवारी दिने विषयमा कतै उहाँले फराकिलो साथी नबनाएको हो कि ठुलो हृदय प्रदर्शन नगरेको हो कि भन्ने मलाई र मेरो पार्टीलाई महसुस भएको छ र सँगैमा यो गाउँपालिकाका गतिविधिका विषयमा यो पछिल्लो समय यो पछिल्लो एक डेढ महिना म धेरै यहाँ आउने काम पर्यो यहाँ आउने काम पर्दै गर्दा साँच्चै नै कर्मचारीहरूले सीमित स्रोत साधनमा सीमित जे जस्तो उपलब्ध छ धेरै राम्रो सेवा प्रवाह गर्दै गर्दा पनि हाम्रो भवनको अभाव छ हामीलाई भवन छैन हामीले बाहिर धेरै भवनहरू छरिएका थिए त्यो भवनलाई हामीले ल्याएर अहिले एकै ठाउँमा एउटै घरमा राख्ने प्रयत्न गरेका छौँ भन्न खोजेको प्रयासहरू भइरहेको छ प्रयासहरू नभएको होइन प्रयासहरू हुँदाहुँदै पनि साँच्चै नै एउटा सेवा गराई गाउँपालिकामा आउँदै गर्दा अब मलाई लाग्छ कि अबको केही वर्षमा अथवा केही महिनामा त्यो गाउँमा उपभोक्ता समितिमा बस्न मान्छे पाइँदैनन् होला सायद यो साँच्चै नै झन्झट छ गाउँपालिकामा जाऊ आफ्नो व्यक्तिगत खर्चमा आऊ यहाँ आइसकेपछि साँच्चै नै मैले एकदमै हृदयदेखि सम्मान गर्छु हाम्रो हरिकृष्ण सर पूजा म्याडम उहाँले यति सहजीकरण गर्नुभएको छ ती योजना सम्झौताहरू हामीले फेरि सबैको राम्रो राख्नलाई सबैसँग नजिक हुनलाई 1.5 लाखका 1 लाखका सानसाना टुक्रे योजनाहरू हामीले हालिदिन्छौँ हालिदिइसकेपछि त्यसलाई हामीले सिमिट लगेर हुन्छ हामीले चाहिँ यहाँका कर्मचारीलाई त्यहीँ लगेर हुन्छ अथवा त्यहाँ भएका वडा सचिवहरूलाई हामीले जिम्मेवारी दिएर हुन्छ गाउँमा नै हामीले सम्झौता गर्न सक्ने गाउँमा नै ती योजनाहरूलाई त्यही सहजीकरण गर्न सक्ने वातावरण बनाउन म सुझाव दिन चाहन्छु गाउँपालिकामा आएको छ फोटोकपी गर्नु पर्यो बाहिर जानु परेको छ फोटोकपीको अत्यन्तै महँगो मूल्य तिर्नु परेको छ फोटो प्रिन्ट गर्नुपर्ने हुन्छ फोटो प्रिन्ट गर्दा बाहिर अत्यन्त
अत्यन्त महँगो भएको छ सामान्य फोटोकपी सेवा हामीले यही दिन सकौ फोटो खिचेर साच्चै नै सामान्य कुराहरू हेर्दा केही पनि होइन तर एकदमै त्यसले ठूलो महत्त्व राख्छ गाउँबाट आएको एउटा सामान्य मान्छेलाई त्यो कुरा धेरै ठूलो हुन सक्छ ती साना साना कुराहरू हामीले यहाँ दिन प्रयत्न गरौँ यहाँ दिन प्रयास हाल्छु र सँगैमा यो विषयगत समितिहरूले सेवा प्रदान गर्दै गर्दा हो उठाएर लैजाने कुरा छ अब अध्यक्षज्यूले अघि नै चाहिँ भनिसक्नुभयो यो कुरामा चाहिँ हाम्रो पहल हुन्छ कुरा अघि नै विष्णु दिदीले फेरि अब यो दलितको चाहिँ कार्यक्रम किन ढिलो भयो भन्ने कुरा उठाउनु भयो यो स्वाभाविक रूपले म कार्यपालिकाको सदस्यको हैसियत र नाताले मैले जवाब दिनुपर्छ किनकि यो ढिला हुनुको कारण परिच्छेद स्थानीय सरकार सञ्चालन एन 2074 परिच्छेद 5 र 11 भित्र तपाईँको चाहिँ समिति र उपसमिति बनाउन सकिनेछ भने छ सबैभन्दा पहिलो बैठक मैले 8 जना दलित महिला सदस्यहरूलाई बोलाएर 2 जना कार्यपालिका राखेर चाहिँ महिला विकासको चाहिँ सबिना बहिनीलाई चाहिँ पदेन सदस्य बनाएर चाहिँ दलित समन्वय समिति गठन गरियो यसलाई चाहिँ मैले चाहिँ अब कार्यपालिकामा टेबल गरेँ कार्यपालिकामा टेबल गरिसकेपछि यो विषयमा चाहिँ अध्ययन हुनुपर्छ कार्यपालिकामा दर्ता गर्नको लागि अध्ययन हुनुपर्छ समिति बन्न सक्छ कि सक्दैन त भोलि बिहान अब दलितहरूको हक अधिकार दलितहरूको चाहिँ मस्यौदा कानुनहरू बनाउने कुरामा त कार्यपालिकामा चाहिँ निर्णात्मक निर्णय भइसके मात्रै चाहिँ हामीले बजेट चाहिँ अगाडि लैजान सकिने कुराहरू हुन्छन् कानुन बनाउने कुराहरू हुन्छन् जस्तै अघि नै उठाइसक्नुभयो यहाँ महिलाहरूको मात्रै चाहिँ हक अधिकारको कुरा होइन दलितहरूको मात्रै हक अधिकारको कुरा होइन हक अधिकार यहाँ सबैलाई चाहिएछ यसै कम खर्च भएको यसले मुद्राको प्रसारमा मुद्राको प्रवाहमा समग्र अर्थतन्त्रको चलायमानतामा नै यस्तै ढिला गर्ने हो भने ठुलो प्रभाव पर्न जाने देखिन्छ यसको सहजीकरण के हुनसक्छ भन्ने सन्दर्भमा हामीले एउटा कार्ययोजना तयार गरेका छौँ कुन अवधिभित्र गरिसक्नुपर्ने कहिलेसम्म उपभोक्ता समितिले सम्झौता गरिसक्नुपर्ने र कहिलेसम्म कार्यान्वयन गरिसक्नुपर्ने भन्ने यो कार्ययोजना अन्तिम चरणमा रहेको हुनाले अब यसले आगामी दिनहरूमा सहजीकरण गर्छ थोरै देखेको अभ्यास कस्तो भने सधैँ भने हामी सबैको कर्मचारी जनप्रतिनिधि सेवाग्राही लाभग्राही सबैको यो बाटो चाहिँ उपभोक्ता समिति अथवा जोसुकै होस् निर्माण व्यवसायी काम गएर समयमै सम्पन्न भए पनि भुक्तानी पनि असारमा हो भन्ने मानसिकता परेको छ सबभन्दा जटिल चाहिँ यो छ भुक्तानी काम सकेपछि पाइन्छ भन्ने हामीले त्यो विकास गराउन त्यो सचेतना प्रवाह गर्न अत्यन्तै जटिल भइरहेको छ काम सकियो भने भुक्तानी पाइन्छ है भनेर यहाँहरू मार्फत प्रचार होस् भन्ने मैले अपेक्षा गर्न चाहन्छु समयमै काम भयो भने भुक्तानी गर्न जटिलता रहनु प्रतिवेदनमा पेस भएको छ यद्यपि तत्कालै बनेको भए पनि केही विषयहरू अध्यावधि गर्नुपर्ने हामीले मनन गरिसकेका छौँ अनि फोहोर मैला व्यवस्थापनको विषय गम्भीर सुझाव दिनुभएको छ सरले अनि अत्यन्तै सुन्दर नमजा लागेको र हामी व्यवस्थापन गर्नुपर्ने बाटो भनेको पत्रकारहरू वा प्रवर्धनका लागि आउने जोसुकै व्यक्तित्वहरूलाई कुनै हाम्रा पर्यटकीय गन्तव्यहरूमा प्रवेशको विषय उठान गर्नुभएको छ यसलाई चाहिँ हामीले अत्यन्तै मननीय सुझावको रूपमा लिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु त्यस्तै विष्णु कुमारी परियार मेडमले व्यक्त गर्नुभएको पुलको विषय कार्यपालिका सदस्यज्यूले प्रश्न पार्नुभएको छ त्यो लक्षित वर्गको कार्यक्रममा अनुदानको भारको विषय उठान गर्नुभएको थियो 50% नै हुनुपर्ने हो वा परिवर्तन हुनसक्छ भन्ने विषयमा यो कार्यक्रमको प्रकृति अनुसार हुन्छ जस्तो उद्यम विकास शाखाले सञ्चालन गर्ने कार्यक्रमको हकमा 20% साझेदारी अनिवार्य हो यो सशर्तको कार्यक्रम भएको हुनाले तोकेकै छ अनिवार्य गर्नुपर्ने हुन्छ अनि कृषि तथा पशु सेवा शाखाको पनि सशर्तको कार्यक्रम हो भने हामीले अनिवार्य रूपमा त्यहाँ लागत साझेदारी गर्नै पर्ने हुन्छ अब गाउँपालिकाबाट विनियोजित बजेटको हकमा के हुन्छ भन्ने सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको कार्यालयले नेपाल सरकार मन्त्री परिषदलाई एउटा सुझाव जारी गरिसकेको छ त्यो भनेको अनुदानका कार्यक्रमहरू गर्दाखेरि सम्बन्धित वर्गको सहभागिता हुनैपर्छ लागत साझेदारी हुनैपर्छ यो नीतिगत व्यवस्था भएको हुनाले 100% अनुदानका कार्यक्रमहरू निरुत्साहित हुँदैगएका छन् केही न केही लागत सहभागिता चाहिँ हुनैपर्ने जरुरी देखिन्छ अर्को दलित कार्यक्रम सञ्चालन गर्ने विषय पनि सरले राखिसक्नु भएको छ शीघ्र रूपमा अगाडि बढ्ने नै छ सिपमूलक तालिमका विषयहरू सञ्चालन भइरहेका छन् हाम्रो नीति बजेट कार्यक्रम तय गरिरहेछन् अगाडि बढ्छन् अर्को जिज्ञासा राख्नुभएको थियो दुर्गादत्त सुवेदी बेनिजम्सन कोराला सडकै विषय उठान गर्नुभयो यो विषय धेरै पटक छलफल भइसकेको छ अर्को न्यानो कपडा वितरणको विषय उठान गर्नुभएको थियो समयमा नै हुनुपर्ने हो भएका कमजोरीहरूलाई सच्याउँदै आगामी दिनहरूमा यथाशीघ्र कार्यान्वयन गर्ने त्यो प्रतिबद्धता जनाउन चाहन्छु कृषि बिउ बिजनको वितरणको सन्दर्भमा 2 बाटोलाई जोड्न चाहे मैले एउटा अनुगमनको
बाटो हामीले वितरण गरि त्यसको प्रभाव कता के छ भनेर अनुगमन गर्ने विषय त्यो वडाको वडा मारौन भएको जनप्रतिनिधिहरू सचेत नागरिक बौद्धिक वर्ग सबैको जिम्मेवारीको विषय हो अर्को समयमै कार्यान्वयन नहुँदाखेरि चाहिँ निम्तेको जटिलता जस्तो देखियो त्यसको पनि आगामी दिनहरूमा यस्ता त्रुटिहरूलाई सजाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अनि अर्को जिज्ञासा राख्नुभएको थियो राजाराम बरुवाल सरले यो भवानी आदि विद्यालय भवन भत्किएको के गर्न सकिन्छ भन्ने विषयमा यो नीतिगत विषयवस्तु बजेट नियोजनसँग सम्बन्धित विषय छ मैले यसलाई अध्यक्षज्यूको जिम्मेवारीमा राख्न चाहेँ थोरै के विषय जानकारी गराउन चाहन्छु भने वर्षको बिचमा आएर योजनाहरू माग हुँदाखेरि त्यसले चाहिँ हाम्रो बजेटरी सिस्टमलाई कति प्रभाव पार्छ भन्ने विषयमा अलिकति ध्यान दिनुपर्ने जरुरी हुन्छ बनिसकेको योजनाहरू हाम्रो एक किसिमले प्रचार भएको हुन्छ हामी यो गर्दैछौँ भन्ने जानकारी गइसकेको हुन्छ बिचमा नयाँ काम सिर्जना भयो भने कसरी बजेट व्यवस्था गर्ने भन्ने सबैभन्दा ठुलो जटिल विषय यही आइपर्छ कि त जनप्रतिनिधिजीहरू वडा अध्यक्षजीहरू सबैभन्दा नजिकमा जनता जनतासँग नजिकमा रहनुहुन्छ उहाँहरूले ल पहिलाको हाम्रो यो योजनालाई कटौती गरेर नयाँ योजना लागू गरौँ भन्ने त्यो दृढता सङ्कल्प व्यक्त गर्न सक्नुपर्छ नत्र भने छलफल हुने छलफलमा सीमित रहने अवस्था हुन्छ वर्षको बिचमा बजेट माग हुँदाखेरि बजेट व्यवस्थापन गर्न कठिनै हुन्छ सन्दर्भमा गाउँपालिकाको राजस्व सुधार कार्ययोजना बनिसकेको छ तत्कालै मात्र पारित भएको छ यसले हाम्रो गाउँपालिकाभित्र रहेका करका प्राकृतिक स्रोत साधन वा करका दायरामा ल्याउन सकिने विषयवस्तुहरूलाई उजागर गरेको छ सो अनुसार हामी आन्तरिक आय वृद्धिका लागि प्रयत्नशील रहने नै छौँ नयाँ पर्यटकीय गन्तव्य विकास गर्न प्रचार प्रसार प्रवर्धनको योजना के छ भन्नुभएको थियो भर्खरै पनि हामी प्राकृतिक स्रोत तथा वित्त आयोगमा पुगेर आएका छौँ मैले सरको जिज्ञासाको उत्तर दिँदैछु राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पुगेर त्यहाँको माननीय सदस्यजीहरूलाई भेटेर यहाँको पर्यटन प्रबन्धनलाई के गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूसँग समन्वय गरेर आएका छौँ त्यस्तै टानसँग पनि हामीले छलफल प्रक्रियालाई अगाडि बढाएका छौँ हाम्रा कार्यपालिकाका बैठकहरू हाम्रा पर्यटकीय गन्तव्यमा लगेर सञ्चालन गर्ने त्यसले एउटा मेसेज दिने साथसाथै वित्त आयोग राष्ट्रिय योजना आयोगमा रहनुभएका पदाधिकारीज्यूहरू सहितको भ्रमणले केही मेसेज दिने लाइनमा हामीले छलफल गरिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु अर्को विषय सामुदायिक लजको पूर्वाधार निर्माण गर्न सकिन्छ कि भन्नुभएको छ यो विषयसँग थोरै सार्वजनिक जग्गा प्रयोगको विषय जोडिन्छ हामीले तालिम दिन्छौँ उत्पादन गर्न योग्य बनाउँछौँ उत्पादित वस्तुहरूको विविधीकरण के हुने भन्ने सन्दर्भको विषयमा गर्नुभएको छ भर्खरै मैले प्रगति प्रतिवेदन प्रस्तुत गर्दै गर्दा एउटा विषय राखेको थिएँ कोसेली घर यस्तै अवधारणाहरू पनि त्यो औद्योगिक ग्रामभित्र रहन्छन् साथै आगामी दिनहरूमा हामीले यसलाई नीतिगत प्रबन्ध गरेरै अगाडि बढ्न जरुरी देखिएको छ यहाँको सुझावको लागि धेरै धन्यवाद बिउ आलुको बिउको विषयमा उठान गर्नुभएको विषय बिउको उत्पादकत्वको विषय रह्यो प्रभावकारी भएन उत्पादकत्व राम्रो भएन भन्ने छ त्यो सुझावलाई हामीले मनन गरेर अगाडि बढ्ने नै छौँ अनि बाटो विस्तारको प्रश्न उठाउनु भएको थियो त्यो मध्येको एउटा सानो विषय मात्र म छिर्न चाहन्छु समयमा ज्याला प्राप्त नहुँदाखेरि पनि कार्य सम्पादनमा असहजता भएको भन्ने सन्दर्भमा त्यो ज्याला मजदुरीको विषय न्यायिक समितिसँग सम्बन्धित विषय छ कसैले ज्याला मजदुरी पाउनु भएन भने न्यायिक समितिमा निवेदन पेस गर्न सकिने हाम्रो कानुनी प्रावधान हामीबाट हुने सहजीकरणको विषयलाई यहाँ उदाघर गर्न चाहन्छु त्यस्तै अर्को जिज्ञासा सुजन बरुवाल सरबाट राख्नुभएको सार्वजनिक सुनवाई कार्यक्रमको विषयमा सुरुमा नै अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ हामी वडागत तहमा पुगेर सार्वजनिक सुनवाईका कार्यक्रमहरूलाई अगाडि बढाउनै प्रभावित हुन्छ अरू अवस्थामा प्रशासनिक विषयवस्तुहरूमा कार्य प्रभावित नहुने भएर जानकारी गराउन त हुने विश्वास दिलाउन चाहन्छु अनि सेवालाई चाहिँ सरलीकरण गर्ने विषयका जति पनि सुझावहरू छन् त्यसलाई ग्रहण गर्दै अगाडि बढ्ने नै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु साथै पर्यटन प्रबन्धनको योजनाको विषय पनि सरले उठान गर्नुभएको थियो केही विषय मैले राखेँ अरू थप विषयहरूमा प्रश्न पार्दैन भने मैले अध्यक्षज्यूलाई अनुरोध गर्दछु धन्यवाद अनि नीतिगत रूपमा चाहिँ गर्नु पर्यो सम्बोधन गर्नको लागि हामीले यो यसलाई चाहिँ के डेक्स भनिन्छ अरे कानुन श्रम डेक्स श्रमिकहरूको चाहिँ सूचीकरण गर्ने होइन अनि त्यसपछि उहाँहरूको
आईडी कार्डहरु बनाइदिने अनि त्यसपछि उहाँहरुले चाहिँ के के सेवा सुविधाहरु पाउनु पर्ने हो काम के रे काम दिने रोजगार दाताबाट त्यो कुराहरु चाहिँ सही तरिकाले उहाँहरुले पाउनु भएको छ कि छैन हैन अनि त्यस्तै गरेर उहाँहरुले चाहिँ जुन पहिला नै सम्झौता गरेर के के चीजहरु पाउनु पर्ने हो श्रमिकको तर्फबाट के पाउनु के उपलब्ध गराउनु पर्ने हो श्रमिकले अनि त्यसपछि रोजगार दाताले चाहिँ श्रमिकलाई चाहिँ के के सेवा सुविधा उपलब्ध गराउनु पर्ने हो त्यो कुराहरुको सम्झौता भएर भइरहेको छ कि छैन अनि त्यसपछि त्यो सम्झौता अनुसारको कामहरु फेरि वार्डले चाहिँ पाउनु भएको छ कि छैन सेवा सुविधा पाउनु भएको छ कि छैन ती कुराहरु अनुगमन गर्ने देखि लिएर हैन उहाँहरुको सबै जुन समस्याहरुको चाहिँ के समस्याहरु छन् त्यसलाई चाहिँ लिस्टिक गरेर त्यसलाई चाहिँ समाधान कसरी गर्न सकिन्छ भनेर यो गाउँपालिका चाहिँ अब स्थानीय सरकार भएको हुनाले चाहिँ गाउँपालिकामा त्यो श्रम डेस्क को स्थापना गरेर त्यसरी लाग्नु पर्छ भनेर एउटा हामीले कार्यविधि चाहिँ श्रम डेस्क कार्यविधि चाहिँ पास गरेका छौं हैन र त्यसलाई चाहिँ हामीले त्यो श्रम डेस्क स्थापना गरेर त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा लैजान बाँकी छ र त्यसलाई हामीले कार्यान्वयनमा लैजानको लागि गाउँपालिकाले चाहिँ एकदमै यसमा चाहिँ ध्यान दिएर जानु जरुरी छ र म हार्दिक अनुरोध पनि गर्छु हाम्रो टिमलाई हाम्रो टिमले चाहिँ यसलाई चाहिँ पक्कै संविधान शीलताका साथ चाहिँ ग्रहण गर्नुहुनेछ र गर्छौँ र म पनि त्यसमा प्रतिबद्ध रहन्छु जारी गराइसक्नु भएको छ र यसलाई चाहिँ भन्नुभयो लेखा समितिको संयोजकमा चाहिँ अपोजिसन पार्टीको राख्ने चलन यो चाहिँ नियम छ भन्ने कुरा यो माथि संसदीय उसमा चाहिँ त्यो पक्कै छ तर हाम्रो यो स्थानीय सरकार चाहिँ लाई हामीले त्यसरी एकदमै राजनीतिकरणतिर पार्टीगत उसतिर विभाजनतिर नलैजाउँ कि भन्ने कुरा हो होइन त्यसमा चाहिँ जुन पार्टीको भए पनि हामीले संयोजक र त्यसपछि सदस्य दुईजना गरेर तिन सदस्यीय यो समिति बनाऊ होइन त्यसलाई चाहिँ हामीले यो पार्टी र ऊ पार्टी नभनिकन बनाऊ भन्ने मैले हार्दिक अनुरोध गर्न चाहन्छु र यो हाम्रो गाउँसभाले बनाउने भएको हुनाले अर्को गाउँसभामा चाहिँ यो बनाउनु पर्छ र आगामी दिनमा के गर्नु उपयुक्त हुन्छ भन्ने सुझावहरू र त्यस्तै गरेर यो आकस्मिक कोषको कुरा महिलाहरूको लागि महिलाहरूको लागि सुकृति अवस्थामा आइपर्ने विभिन्न किसिमको जनताहरूको अवस्थामा अपनसमाहरू सेवा लिनको लागि विभिन्न ठाउँमा अस्पतालहरूमा जाने क्रममा विभिन्न किसिमकोहरू मध्येमा एउटा चाहिँ आर्थिक समस्या हुन्छ होइन त्यो पूर्व तयारी गरेर नराखेको अवस्थामा त्यो नभएको अवस्थामा चाहिँ उहाँ केही कारणले गर्दाखेरि उहाँले चाहिँ ज्यान गुमाउनु नपरोस् अथवा सेवा लिन जानुपर्ने राजराम भाइको यो भुवाने आदिको भवन कुराहरू उठाउनु भएको थियो एकदमै सान्दर्भिक कुरा शैक्षिक कुराहरू शिक्षाका कुराहरू एकदम सान्दर्भिक थियो र हामीले अघिल्लो वर्ष प्रदेश सरकारबाट शैक्षिक सुधार कार्यक्रम अन्तर्गत त्यहाँ 4 कोटी भवनको एउटा योजना परेको थियो त्यहाँ पर्न सकेन र यसपटक हामीले कार्यपालिकाले यो पटक कार्यपालिकाले एउटा 2 कोटी भवनको निम्ति 1 नम्बरमा प्रस्ताव हामीले पेस गरेका थियौँ हाम्रो अध्यक्षज्यूलाई थाहा छ हामीले 1 नम्बरमै भवानी आदिलाई 1 नम्बरमै हामीले त्यो राखेका थियौँ तर दुर्भाग्यवश हामीले त्यो पर्न सकेन आगामी दिनहरूमा अब बजेट विनियोजन गर्दा त्यही हो अलिक ठुलो बजेट असारमा विनियोजन गर्ने हो त्यो पछि हिउँदे अधिवेशन ठुलो बजेट विनियोजन हुँदैन र नेक्स्ट पटक हामीले त्यसबारेमा केही सोच्नुपर्ने म जानकारी गराउन चाहन्छु र पर्यटन प्रबन्धनको निम्ति सुमनजीले उठाउनु भएको कुरा हामीलाई यो अस्ति अघि नै अधिकारीले भनिसक्नु भएको छ हामी प्राकृतिक स्रोत वित्त आयोगमा हामी गएर केही कुराहरू बुझेका छौँ हामीले केही सोचेका छौँ र तपाईँहरूलाई थाहा छ सार्वजनिक जग्गाहरूमा सामुदायिक भवन बनाउँदाखेरि हाम्रो वडा नम्बर 3, 4, 5 र 6 एक क्याबबाट प्रभावित छ र एक क्याबले हाम्रो त्यस्तो सार्वजनिक ठाउँहरूमा
हामीले भवन बनाउन दिने अवस्था छैन र फेरि अहिले हामी गण्डकी प्रदेशमा 15 वटा गाउँपालिकाहरु एकअर्का प्रभावित छ र हामीले अब एक एपलाई हाम्रो उसको अधीनबाट अथवा हाम्रो अधीनमा कसरी रहन सक्छ भनेर हामीले ज्ञापन पत्र बुझाउन जाँदै छौं हाम्रो बैठक भइसकेको छ र यो यसरी एक एपको प्रभावित क्षेत्र र सार्वजनिक जग्गाहरुमा हामीले सामुदायिक भवन बनाउन अलि अप्ठ्यारो छ र हामीले जति सामुदायिक भवन बनाउन सकिरहेको छैनौं र हाम्रो यो पर्यटन प्रवर्धनलाई अधिक सरसर छोटो सल्लाह पनि भएको छ हाम्रो गाउँपालिकाको एउटा प्रोसर बनाउन पर्छ पर्यटन सम्बन्धी एउटा प्रोसर बनाएर हामी अगाडि बढ्नु लाइक त हाम्रो उत्पादक सिजीको कार्यक्रम अन्तर्गत सुखेरीहरुलाई सुखेरी सिहार भनेर सुखेरीहरुलाई पोषण दिने भनेर हामीले त्योलाई जोडेर त्यहाँसँग हामीले जोड्ने प्रयास गरेछ अन्य उत्पादनहरु पनि हामी गाउँपालिकामै कसरी बजारीकरण गर्न सकिन्छ भन्ने बारेमा हामी सोच्नु पर्ने हुन्छ र सुजन बरवाल जीको यो आजको यो प्री प्लानिङ रि भएन एकदमै भएन यो आज पनि ट्याकेज भनेर त्यो आउँछ कति योजना त होइन यो कुरा अलिकति असहज हामीले नसोचेका कुराहरु हामी 11 बजे कार्यक्रम गरेका थियौ हामीले अस्तिको कार्यपालिका बैठकले 8 गतेको बैठकले कार्यपालिकाको 17 औं बैठकले हामीले आज 18 गते दिनलाई आज दिनलाई पनि यसरी तोक्यौ कि बिदाको दिन बिदाको दिनमा जो कर्मचारी र बिचरा कर्मचारीहरु आज घर जान चाहनुहुन्थ्यो र बिदाको दिनमा पनि हामीले त्यही दिन गर्यो भने कर्मचारीहरुलाई अनि यहाँको सेवा गरेलाई असर पर्दैन भनेर हामीले शनिबारको दिन आज छलफल गरेका थियौ र म वडा नम्बर 4 लाख अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु उहाँले वडागत रूपमा पनि सूचना निकाला प्रवाह गर्नु भएको थियो हामीले वडा समिति वडा कार्यपालिकाको बैठकले यो निर्णय गरेको हुनाले हामीलाई जहाँसम्म लाग्छ वडाले व्यापक रूपमा खबर गर्नु भएको होला हामी सोचिराख्यौ फेरि यो सार्वजनिक सुनाइकेका लागि भन्ने कुरा जनचेतनाको अभावले आगामी दिनमा पक्कै पनि यसलाई एउटा थालनी गर्यौ हामी अहिले कोभिडको अवस्थाले सार्वजनिक सुनाइ नभएको लामो समयसम्म सार्वजनिक सुनाइ नभएको हुनाले जनता फेरि त्यहाँसम्म सार्वजनिक सुनाइमा यो के कुरा हुन्छ भन्ने कुरा त्यहाँसम्म अभ्यास त नभएको हुनाले यो हुन सक्छ हाम्रो कुनै ब्रान्ड डिजाइन त्यस्तो कुनै त्यस्तो थिएन यो कुराहरू बुझिदिनु म अनुरोध गर्छु अझ हामीले 10:30 बजेसम्म हेरौँ मान्छेको चाप कति आउँछ बाहिर गर्दा पानी परिहाल्छ के गर्ने अलि थोरै भयो भने हल्मै गरौँ अलि बढी आयो भने माथि स्कुलमा जाउँ भनेर हामीले प्लानिङ गर्दै थियौँ कसो हल भरिन्न कि भन्ने हामीलाई डर लागेको थियो हामी जसलाई भेटे पनि जनप्रतिनिधि कर्मचारी मात्रै भेटिन्छ अरू सेवाग्राही जनताहरू भेटिँदैन हामीलाई डर लागेको थियो डर लागेको थियो कसो 10-12 जना भने आइदिनु भयो यहाँहरूलाई धन्यवाद प्रश्न गर्नुभयो यहाँहरूलाई धन्यवाद र योजना सम्झौता एउटा योजना तर्जुमा गर्ने ठाउँ भएको हुनाले हामीले राजनीति बोलाएको छैन यसमा चाहिँ यहाँहरूले हामीले यो कुरालाई पनि यहाँहरूले महसुस गरिदिनु होला लेखा समिति कुरामा अघि नै मैले प्रश्न पारिसकेको छु र अन्य पार्टीको सहयोग भन्ने कुराहरूमा मैले अन्य पार्टीहरूलाई अहिले यो एउटा अन्य पार्टीहरू भनेर मैले जहाँसम्म लाग्छ हामी जनप्रतिनिधि भएर हामी अन्य पार्टीको पनि एउटा सहयोग अपेक्षा हामी गर्छौँ हामी अन्य कार्यक्रममा खुला कार्यक्रममा हामी राजनीतिक दलहरूलाई बोलाउँछौँ जस्तो हामीले अहिले अध्यक्षको अब प्रतियोगिता हुँदैछ त्यहाँ पनि हामीले राजनीतिक दलहरूलाई सम्बोधन गर्ने भन्ने कुरो भइसकेको छ र यो गाउँ सभामा चाहिँ हामीले हिजोकोदेखि एउटा अभ्यासले गर्दाखेरि हामीले बोलाउन सकेको छैन यसमा अन्यथा नलिनु होला र प्रश्नकर्ताहरूलाई पुनः धन्यवाद दिँदै हाम्रो अध्यक्षज्यूहरूले केही बोल्नु बोल्छु बोल्नु चाहनु भएको छ यसर्थ उहाँहरूलाई बोल्ने एउटा अवसर दिँदै मेरो भनेहरू विज्ञाउँछु धन्यवाद हाम्रो अन्नपूर्ण सभाको भोलि पानीको सबै कामदारीको स्रोत गाउँपालिकामा आउँछ एकवार प्रणालीबाट काम भएको छ खोक्रा र मोरे डाँडाको पनि एकवार प्रणालीमा ल्याउनका लागि तपाईँहरूले के बोल गर्नु भएको छ
Lo, yang एकदम धन्यवाद हामीले अहिले हामीले खोप्रा मोरे डाडा का ठाउँहरुलाई छोटे पाको ठाउँहरुलाई अहिले हामीले त्यसरी त्यो हामीले नीति तथा कार्यक्रममा हामीले त्यो अब हामी त्यसलाई कसरी अगाडि बढाउने भनेर हामी बनाउने छौं तर अहिले सम्म हामीले के गरिरा छौं भन्दाखेरि ती ठाउँहरुमा बाल बिदौरी गर हामीले त्यसरी उनीहरुलाई बाल बिदौरी गर मासिक रुपमा कण्ठ भएन है मासिक रुपमा 12000 समथिङ यसरी के त हामीले बाल बिदौरी गर लिएका छौं त्यसरी दिने भन्दा भोलि पानी पनि त्यसरी तिर्छन् त सर पाउदा कुण्डली पनि त्यसरी तिर्छन् त त्यसरी तिर्नु हुन्छ Hamro galbani पुजीगत तथा चालू खर्चहरु 1% पनि भएको छैन कसरी गर्ने भन्ने खालका कुराहरु आएका थिए र सम्भवत हामीले विविध कारणवश यो सार्वजनिक सुनाई गर्न सकिएको थिएन र अहिले हाम्रो नयाँ अमृतसर आइसकेपछि मैले आउनु साथ सम्भवत मैले भोलिपल्ट नै यो सार्वजनिक सुनाईको कार्यक्रम गर्न पर्छ मैले भनेको थिए र जस अनुसार यो कार्यक्रमको म्यानेज गर्नुभयो र यो कार्यक्रम म्यानेज गर्नु नै जनप्रतिनिधि कर्मचारी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु